नमस्कार। आजको यस वेबिनार सेसनमा यहाँहरूलाई स्वागत छ। यो वेबिनार सिरिज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, विश्व स्वास्थ्य सङ्गठन, डिपार्टमेन्ट अफ साइकियाट्री एन्ड मेन्टल हेल्थ, IOMTU र टिपिओ नेपालको सहकार्यमा टिपिओ अलायन्सद्वारा आयोजना गरिएको हो। यो सिरिजको आज हामी तेस्रो सेसनमा छौँ र योभन्दा अघिल्ला 2 सेसनमा हामीले नेपालमा आत्महत्याको अवस्था र आपतकालीन अवस्थामा कार्यरत स्वास्थ्यकर्मीहरूमा हुने मानसिक तनावको बारेमा छलफल गरेका थियौँ र यदि ती वेबिनारहरू हेर्न छुटाउनु भएको भए MEWELL नेपाल MEWELL मा हेर्न सक्नुहुनेछ। आज हामी आपतकालीन अवस्थामा कार्यरत स्वास्थ्यकर्मीहरूको मानसिक समस्याको बारेमा चर्चा गर्नेछौँ। अहिले हामी कोभिड-19 को महामारीको अवस्थामा छौँ। यस अवस्थामा दैनिक बढ्दो क्रममा रहेको संक्रमण र मृत्यु दरले सामाजिक, आर्थिक र शारीरिक र मानसिक चिन्ताहरू बढाइरहेको छ। यो चिन्ता सर्वसाधारण संक्रमित परिवार र बिरामीलाई मात्र नभई अग्रपङ्क्तिमा कार्यरत स्वास्थ्यकर्मी, सामाजिक कार्यकर्ताहरूलाई पनि बढिरहेको छ। यसो उपचार पत्ता नलागेको रोग फैलिएको बेला स्वास्थ्यकर्मीहरूको कार्यव्यस्तता अझै बढेको छ र सबैजनाको चाहिँ धेरै काम गरोस् भन्ने आशय हुन्छ। संक्रमणको डर तथा चिन्ता हुन्छ अनि आफू पनि संक्रमणको माध्यम पो बन्ने हो कि भन्ने चिन्ता पनि रहन्छ। बिरामी तथा अन्य व्यक्तिहरूकोबाट हुने दबाव र पूरा गर्न नसकिने अपेक्षा, कार्यक्षेत्रमा भएको अपर्याप्त सहयोग, अत्याधिक पीडा, दुखाइ वा हिंसाको साक्षी हुनुपर्ने अवस्थाले तनावहरू अझै बढ्दै जान्छन्। यी तनावहरूले स्वास्थ्यकर्मीको मानसिक स्वास्थ्यमा कस्तो असर पार्दछ, आज हामी यी र यस्तै विषय चर्चा गर्नेछौँ र यसको लागि हामीसँग 2 जना विशेषज्ञ हुनुहुन्छ र हाम्रो पहिलो वक्ताको रूपमा चाहिँ हामीसँग डाक्टर श्रीराम उपाध्याय हुनुहुन्छ। उहाँ साइकियाट्रिक डाक्टर TUTH मा हुनुहुन्छ र अर्को दोस्रो वक्ताको रूपमा चाहिँ हामीसँग डाक्टर सरोज प्रसाद ओझा हुनुहुन्छ। उहाँ चाहिँ डिपार्टमेन्ट अफ हेड साइकियाट्री एन्ड मेन्टल हेल्थ, इन्स्टिच्युट अफ मेडिसिन, त्रिभुवन युनिभर्सिटी मा कार्यरत हुनुहुन्छ र हाम्रो पहिलो प्रेजेन्टेसन चाहिँ आज हाम्रो डाक्टर श्रीराम उपाध्यायको छ र यसमा चाहिँ उहाँले स्वास्थ्यकर्मीहरूमा चाहिँ हुने मानसिक स्वास्थ्य समस्याहरू के हुन्छन् त आपतकालीन अवस्थामा भन्ने कुरालाई लिएर आफ्नो प्रस्तुति गर्नुहुनेछ। म चाहिँ अब डाक्टर श्रीरामलाई चाहिँ आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्न चाहे। डाक्टर साहब म्युटमा हुनुहुन्छ जस्तो छ, आवाज आएन हजुरको। नमस्ते सबैजनालाई। आजको यो हाम्रो तेस्रो श्रृङ्खलामा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु र आज हामी स्वास्थ्य कर्मीहरूमाझ यो तनावपूर्ण अवस्थामा कस्ता खालका मानसिक समस्याहरू आउने गर्नेछन् र तिनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा आज छलफल गर्न गइरहेका छौँ। आजको छलफल यहीँबाट सुरु गर्न चाहन्छु। आजको यस छलफलमा हामीहरू तनावका विशेषताहरू र त्योसँग सम्बन्धित भएर आउने मानसिक समस्याहरू जस्तै एङ्जाइटी डिसअर्डर, डिप्रेसन, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर र पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डरका बारेमा छलफल गर्नेछौँ। सबैभन्दा सुरुमा आजको यस परिप्रेक्ष्य किन आवश्यक छ र यस अवस्थामा किन स्वास्थ्यकर्मीहरूलाई यसरी मानसिक स्वास्थ्य सम्बन्धीका समस्याहरू दिनानुदिन बढ्दै गइरहेका छन् भन्ने बारेमा जान्न अति आवश्यक देख्दछु। र त्यसमा चाहिँ पहिलो कुरा चाहिँ के हो भने अहिलेको यस विषम परिस्थितिमा सबैजना स्वास्थ्यकर्मीहरू पहिला आफ्नो समय अवधिभन्दा बढी नै आफ्नो ड्युटीमा खटिनुपर्ने अवस्था आइरहेको छ र आफ्ना नजिकका परिवारजन तथा साथीहरूसँगबाट पनि टाढा भइरहेको अवस्था छ र यसमा पनि अब काम गरेर ड्युटीबाट फर्किसकेपछि यस्तो विषम परिस्थितिमा ले गर्दाखेरि अब यो संक्रमण मैले मेरा आफ्ना परिवारलाई पनि सार्छु कि भन्ने कुराहरुको ले पनि उनीहरुलाई चिन्ता तुल्याएको हुन सक्छ र
यस्तो खालको अवस्था किन आयो त भन्दा अहिलेको यो अवस्थामा प्राय जसोले हाम्रो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छौँ त्यस्ता खालका साधन स्रोतको बारेमा अलिकति अभाव भएको र त्यसको प्रयोग न्यून भएका कारणले पनि यस्तो खालको अवस्था आएको देख्दछु म। र त्यति मात्र होइन, कतिपय स्वास्थ्य कर्मीहरू हाम्रो यो पेसा नै यस्तो तनावपूर्ण अवस्थाको छ कि जसले गर्दा हामीलाई पहिलेदेखि नै केही न केही अथवा कुनै न कुनै प्रकारका मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू र कुनै न कुनै प्रकारका लतहरूको बारेमा पनि समस्याहरू भइरहेका हुन सक्छन् र त्यस्तो समस्याहरू अहिले आएर बल्झिएको पनि हुनसक्छ। र सर्वप्रथम हामीले बुझ्नु के आवश्यक छ भने मानसिक स्वास्थ्य भन्नाले यस्तो अवस्था हो जहाँ व्यक्तिलाई आफ्नो सामर्थ्यको बारेमा थाहा हुन्छ, दैनिक जीवनका सामान्य तनावसँग जुझ्न सक्ने हुन्छ, उत्पादनशील भएर काम गर्न सक्छ र आफ्नो परिवार वा समुदायलाई योगदान दिन सक्छ। यस्तो खालको समस्या आफ्नो सामर्थ्यको बारेमा पहिचान गरेर त्यही सामर्थ्य अनुसारको कामहरू गर्न सकियो र सामान्य समस्याहरूसँग जुझ्न सकियो भने हाम्रो मानसिक स्वास्थ्य ठिक छ भनेर हामीले बुझ्नुपर्ने हुनसक्छ। र आफ्नो सामर्थ्यभन्दा अलिकति बढी ओजिलो अथवा बोजिलो काम गर्न थाल्यौँ र त्यसले हामीलाई कुनै प्रकारको समस्या ल्याउँछ भने त्यसलाई चाहिँ हामीले तनावपूर्ण अवस्था भएको बुझ्न सक्दछौँ। र मानसिक समस्या भनेको चाहिँ यस्तो खालको समस्या हो जुन चाहिँ मानसिक समस्यामा विभिन्न खालका लक्षणहरूको सम्मिश्रण हुन्छ र जुन मानसिक कार्यको समस्याले गर्दाखेरि व्यक्तिमा सोचाइ, भावना वा व्यवहार सम्बन्धीका गडबडीहरू आउन सक्छन् र त्यस्ता खालका सोचाइ, भावनात्मक र व्यवहार सम्बन्धीका समस्याहरू के हुन सक्छन् भन्ने कुरा चाहिँ हामी एकछिनपछि फेरि छलफल गर्नेछौँ। र यस्तो खालको मानसिक समस्याहरू के कारणले गर्दाखेरि हुने गरेका छन् त भन्दाखेरि कुनै एउटा निश्चित कारण यही नै हो भनेर हामीले भन्न सक्ने अवस्था चाहिँ छैन, तर पनि जैविक कारण, मनोवैज्ञानिक कारण र सामाजिक कारणको यी तीनवटा कारणको अन्तर्क्रियाले गर्दाखेरि कुनै पनि मानसिक समस्या वा मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरू आइलाग्ने हुनसक्छ। र त्यसमा पनि सुरुमा जैविक कारण भनेको वंशाणुगत कारण, जसमा चाहिँ अब हाम्रो बुवा आमा अथवा आफ्नो परिवारका कुनै सदस्यलाई कुनै प्रकारको मानसिक समस्या छन् भने ती मानसिक समस्या अब आउने पिँढीमा अथवा अर्को आफन्तलाई चाहिँ हुन सक्ने सम्भावना धेरै बढेर जान्छ। र अर्को भनेको भ्रूण अवस्थामा आमालाई देखिएका समस्याहरू जस्तै वर्जित औषधिको सेवनहरू अथवा अरू रक्त अल्पता अब यस्ता खालका कारणले गर्दाखेरि पनि भ्रूणदेखि नै असर गर्न सक्छ। र जन्मदा देखिएका जटिलताहरू जस्तै पेथा लामो समयसम्म रहिरहेको अथवा जन्मिसकेपछि सास फेर्न अप्ठ्यारो भएको, जन्मिँदाखेरि चाहिँ कुनै पनि प्रकारले कुनै इन्टरभेन्सन गरेर जसले गर्दाखेरि टाउकोमा चोट परेको, यस्ता खालका कारणले पनि मानसिक समस्याहरू निम्त्याउने हुनसक्छ। र अर्को भनेको मनोवैज्ञानिक समस्या, जसमा चाहिँ मनोवैज्ञानिक समस्यामा व्यक्तिगत गुणका कारण, जसमा चाहिँ व्यक्तिले कसरी आफ्नो समस्यालाई समाधान गर्छ र समस्यालाई मात्र हेर्छ कि उसले समाधानका बाटाहरू पनि खोज्छन् भन्ने कुराले पनि ठुलो भूमिका खेलेको हुन्छ। र एक्लोपना, जस्तो कि कहिले बच्चैदेखि होस् अथवा कुनै निश्चित समयावधिमा आफ्ना नजिकका आफन्तसँगबाट छुट्टिनु पर्ने अवस्था आएको अवस्थामा पनि यस्तो खालको समस्याहरू आउन सक्छ। र त्यो बाहेक असुरक्षित भएको अवस्था, जस्तो कि हामीले बालबालिकाहरूलाई बाल्यावस्थामा नै कुनै प्रकारको समस्याहरू बोझिएको छ भने पनि त्यस्तो बेलामा पनि हुनसक्छ, जस्तो कि चाइल्ड अब्युज, कुनै प्रकारको बाआमासँग अघि नै भनियोस् एक्लोपनाको महसुस, यस्तो खालको समस्याले पनि यस्तो मानसिक समस्या निम्त्याउन सक्छ। र यो सबै मनोवैज्ञानिक कारणको इन रिजल्ट भनेको के हो भन्दा यी सबै व्यक्तिगत गुण, अवगुण अथवा एक्लोपना, असुरक्षाको महसुसले चाहिँ के भइन्छ भने आफू समाजबाट वर्जित भइन्छ कि भन्ने कारणको डर हमेसा रहिरहेको हुनसक्छ र त्यसले गर्दाखेरि मनोवैज्ञानिक रूपले मानिसहरूलाई समस्याहरू आउन सक्छन्। र त्यो बाहेक अरू भनेको घरेलु हिंसा, गरिबी, आपद विपदको समस्याहरू, जस्तै अहिलेको कोरोना महामारी, भूकम्पको अवस्था, अब कहिले चाहिँ गृहयुद्ध, यस्तो खालको समस्याहरूमा पनि मानसिक समस्याहरू बढ्ने पाइएको छ। र हामीले यस्तो मानसिक समस्याहरू एकैचोटि आउने होइन, अघि हामी भन्यौँ मानसिक स्वास्थ्यमा चाहिँ आफ्नो सामर्थ्यको पहिचान गर्न सक्ने हुनुपर्छ। र त्यस्तो मानसिक सामर्थ्यको पहिचान हुँदाखेरि आफ्नो सामर्थ्यभन्दा बढी कुनै पनि
समस्या आइपरेको छ भने त्यति बेला हामीलाई चाहिँ तनावको अवस्था सिर्जना हुन्छ र त्यो तनावको बेलामा कस्ता कस्ता लक्षणहरू देखिएका छन् त भन्दाखेरि अहिलेको यस्तो खालको अवस्थामा मान्छेलाई धेरै प्रायजसो टाउको दुख्ने, जिउ दुख्ने, खान मन नलाग्ने, घाँटीमा केही अड्केको जस्तो हुने, छातीमा भारीपन हुने, अनि आफ्नो शरीरमा सङ्कुचनको महसुसहरू गर्ने, त्यो बाहेक कसैले धेरै खाना पनि खाने हुनसक्छ, कसैलाई खानै मन नलाग्ने हुनसक्छ, कोहीलाई निद्रै नपर्ने हुनसक्छ भने कसैलाई चाहिँ धेरै निद्रा लाग्ने हुनसक्छ, आउने झनक्क रिसाउने त्यस्तो खालको समस्या, कोही चाहिँ आफू निकै कारण काम अथवा एक्लो अवस्था एकान्तमा बस्न मन गर्ने र समुदायबाट अथवा परिवारको जमघट भन्दा टाढा नै बस्ने यस्ता खालका लक्षणहरू देखिन्छन् भने त्यो व्यक्तिलाई कुनै न कुनै तनाव परेको हुनसक्छ भनेर पनि हामीले बुझ्नु अति आवश्यक छ। र अघि नै भनेका थियौँ हामीले कुन मानसिक समस्यामा कस्ता कस्ता लक्षणहरू आउन सक्छन् भने त्यसमा चाहिँ पहिलो सोचाइ सम्बन्धीकै समस्याहरू पनि आउन सक्छन्, जसमा चाहिँ मानिसलाई सोचाइहरू एकदम स्वतस्फूर्त नआएर सोच्नमा केही ढिलाइ भएको अथवा सोच्नमा केही समस्या भएको हुनसक्छ, कसलाई स्मरण शक्तिमा कमी आएको अथवा त्यस्तो खालको अनुभव गरेको हुनसक्छ, अथवा असामान्य रूपका विश्वासहरू, जस्तो कि यो हाम्रो समाजले अथवा हाम्रो संस्कार बाहेकका असामान्य विश्वासहरूमा पनि मान्छेहरू अलिकति बढी आसक्त हुनसक्छ। जस्तो कि अब विश्वास भनेको अब कसैले केही पनि गरेको छैन तैपनि अब मलाई कसैले केही नराम्रो गर्छ कि मेरो विरुद्धमा षड्यन्त्र गरिरहेका छन् कि भन्ने यस्ता खालका असामान्य विश्वासहरू पनि यस्तो बेलामा आउन सक्छ। त्यो बाहेक भावनात्मक रूपमा मान्छेहरू तर्सिने, आत्तिने, चिन्तित रहने अथवा दिगदारीपनले सताउने यस्ता खालका मनोभावनात्मक रूपका समस्याहरू पनि आउन सक्छन्। र व्यवहारिक रूपमा भन्नुपर्दा मान्छेहरू धेरै जसो भनौँ न आक्रामक हुने, दैनिकी कामहरू गर्न नसक्ने र लागु पदार्थको सेवन अति धेरै गर्न सक्ने खालका यस्ता खालका व्यवहारिक रूपका समस्याहरू पनि आएको देखिएको छ। र हामीले अघि नै शारीरिक लक्षणहरूका बारेमा छलफल गरिसक्यौँ। र त्यो बाहेक अरू भनेको अनुभूतिका लक्षणहरू, जस्तो कि कोही छैन र पनि त्यहाँ त्यो मान्छे देखिने अथवा त्यो मान्छेले कोही बोलेको छैन र पनि बोलिरहेको जस्तो थाहा पाउने, यस्ता खालका समस्यालाई हामीले अनुभूतिका रूपमा आएका लक्षणहरू भन्ने गर्दछौँ। र सर्वप्रथम हामीले एङ्जाइटी डिसअर्डर मै जाउँ। यी सबै कुराहरू चाहिँ अब जुन हामीले यो पाँचवटा लक्षणहरूमा वर्गीकृत गरेका छौँ, जुनमा सोचाइ सम्बन्धी, त्यसपछि व्यवहारिक सम्बन्धी, भावनात्मक सम्बन्धी, शारीरिक रूपमा र अनुभूतिका रूपमा जुन समस्याहरू हामीले लक्षणहरू क्याटेगोराइज गरेका छौँ, ती लक्षणहरूलाई नै हामीले बुझेर विभिन्न खालका ती लक्षणहरूको सम्मिश्रणलाई एक ठाउँमा राखेर एउटा ठाउँमा राखेर हामीले त्यही अनुसार नै हामीले मेन्टल डिसअर्डर छ कि छैन भनेर बुझ्ने गर्दछौँ। र त्यसको पहिलो मेन्टल डिसअर्डरमा हामीले एङ्जाइटी डिसअर्डर अहिलेको यो अवस्थामा धेरै देखेका हुनाले त्यसलाई नै पहिला छलफल गर्न चाहन्छौँ। र त्यसमा चाहिँ पहिलो धेरै जसो देखिएको छ अहिलेको यो अवस्थामा जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर, फोबिया र प्यानिक डिसअर्डर देखिएको छ। त्यसमा चाहिँ जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर भन्नाले हरेक बखत हर क्षण केही न मलाई केही भइहाल्छ कि भनेर सोचाइमा धेरै खालका तनावहरू आइपर्ने र जसले गर्दाखेरि सोच्न नसक्ने, स्मरण शक्तिमा ह्रास आउने र हरेक साना घटनाहरूको बारेमा पनि डर अत्तालिएर आउने। जस्तो कि यो अवस्थामा अब हामी हरेक ड्युटीमा गइराख्नु परेको छ, हरेक बिरामीहरूसँग छलफल गर्नु परेको छ र यस्तो अवस्थामा छलफल गर्नुभन्दा अगाडि नै मलाई कुनै व्यक्तिले कुनै यस्तो खालको सङ्क्रमण सारिहाल्छ कि भनेर आफूलाई हर बखत डर लाग्ने र भोलि सङ्क्रमणबाट मेरो परिवारलाई अथवा मेरो ज्यानलाई नै केही असुरक्षित हुन्छु कि म भनेर यस्तो खालको विचारहरू पनि आउन सक्छ र यसैले नै हामीलाई डर उत्पन्न गराउन सक्छ। त्यो बाहेक हामीलाई अलिकति छटपटी लाग्ने, एक ठाउँमा राम्रोसँग बस्न नसक्ने, टाउको दुखिरहने, जति बेला पनि काँपेको थरथराएको जस्तो अनुभव गर्ने र आराम गर्न नसक्ने खालका अवस्थाहरू पनि आउन सक्छन्। त्यो बाहेक हामीले कहिले कहिले अलिकति हिँड्दाखेरि पनि हुत्तेको जस्तो अथवा केही काम गर्न खोज्दा सामान्य काम गर्दाखेरि पनि धेरै पसिना आएको जस्तो अथवा मुटुको चाल छिटछिटो चलेको जस्तो, सास फेर्न अप्ठ्यारो भयो जस्तो र आफ्नो
पेटमा कुनै किसिमको गडबडी अथवा मुख सुक्खा भएको जस्तो यस्ता खालका समस्याहरू पनि आउन सक्छन्, जुन चाहिँ समस्या हामीलाई कहिले कहिले आपत भएको अवस्थामा आउनु स्वाभाविक हो। तर यस्तो अवस्थामा एङ्जाइटी भएको अवस्थामा चाहिँ यस्तो खालको लक्षणहरू चाहिँ बिना कुनै आपत्ति भए पनि त्यस्तो खालको इमिडिएट तपाईँलाई डर पैदा नगर्ने खालका अवस्थामा पनि यस्ता खालका समस्याहरू आउन सक्छन्। र त्यसमा अघि नै भने जस्तो यी बाहेक अरू झनक्क रिस उठ्ने, झर्को लाग्ने, निद्रामा समस्या र धेरै जसो आफूलाई भावनात्मक रूपमा विचलन आउने यस्ता खालका लक्षणहरू पनि जेनरलाइज एङ्जाइटी डिसअर्डरमा हुन सक्छ। र यो जेनरलाइज एङ्जाइटी डिसअर्डर चाहिँ अब एक दिन हुँदैमा यस्तो खालको समस्याहरूलाई आउँदैमा हामीले जेनरलाइज एङ्जाइटी डिसअर्डर भन्नु मिल्दैन। यस्तो खालको समस्या हरेक क्षण, हरेक बखत र जीवनका हरेक पाटाहरूमा हुनुपर्छ र यस्तो खालको समस्या महिनौँ दिनसम्म पनि रहनुपर्छ। 1-2 दिन अथवा 1-2 हप्ताले यस्तो समस्या आउँदैमा हामीले जेनरलाइज एङ्जाइटी डिसअर्डर भन्न मिल्दैन। र अर्को अवस्था हो फोबिया, जसमा चाहिँ हाम्रो अचानक रूपमा बिना कारण एकैचोटि कुनै निश्चित वस्तु अथवा निश्चित अवस्थामा धेरै नै चिन्ता लाग्ने अथवा डर हुने अवस्थालाई हामीले फोबिया भन्दछौँ। जस्तो कि कोही मान्छेहरू हामीले देखेका छौँ उचाइमा जानलाई डर लाग्ने हुनसक्छ, कोही मान्छे रगत देख्यो भने डराउने हुनसक्छ। र त्यस्तो चिज जुनसँग डर लागेको छ र त्यस्तो चिजलाई चाहिँ हाम्रो कुनै पनि व्यक्तिले चाहिँ यस्ता चिजहरूको अगाडि पर्नै नचाहने र यस्ता चिजहरूबाट टाढा नै भाग्ने देखिएको छ। र अहिलेको हामीले यो अवस्थामा चाहिँ प्राय जसो अहिले जुन हाम्रो ओपिडीमा आउनुभएका बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बढी जसो यो कोरोनाको सङ्क्रमण मलाई सर्छ कि भनेर घरबाट बाहिर निस्किन नचाहने, कोही मान्छेसँग बोल्नै नचाहने, त्यो मान्छे बोल्यो खोक्यो भने पनि डराइहाल्ने, यस्तो खालको अवस्था चाहिँ अहिले यो कोरोनाको महामारीमा देखिएको छ। र त्यो बाहेक प्यानिक डिसअर्डर पनि अचानक रूपमा आउने, चाँडै नै देखिने र चाँडै नै यो समस्याबाट उन्मुक्ति मिल्ने जुन समस्या छ त्यसलाई चाहिँ प्यानिक डिसअर्डर भनिन्छ। र यो चाहिँ यति चाँडो तपाईँलाई अनुभव हुन्छ कि जसले गर्दाखेरि मानिसलाई अब त मेरो आज अन्तिम दिन हो कि म त आज मरिहाल्छु कि अथवा मैले आफ्नो मानसिक सन्तुलन गुमाइहाल्छु कि भन्ने खालका समस्याहरू पनि आउँछन्। यी बाहेक शारीरिक समस्याहरू जस्तो मुटुको चाल बढ्नु, सास फेर्न अप्ठ्यारो हुनु, छाती कसिएको जस्तो हुनु अथवा आफूलाई रिङ्गटा चलेको जस्तो हुनु, यस्ता खालका समस्याहरू पनि धेरै देखिएका छन्। र हामीले यो जेनरलाइज एङ्जाइटी डिसअर्डर 3 प्रकारको जुन हामीले देखिरहेका छौँ, यो कुराहरू चाहिँ प्रायः जसो हाम्रो यो अवस्थामा यो सामाजिक कारण अथवा यो महामारीको कारणले आएको देखिएको छ। तर यसैलाई मात्र पनि हामीले कहिले पनि यही कारणले गर्दा मात्र हो भनेर पनि भन्न सक्ने अवस्था रहँदैन। त्यसका लागि चाहिँ हामीले कतिपय अवस्थामा चाहिँ हाम्रो पहिला सुरुमा कुनै यस्तै खालको लक्षण सहितका अरू शारीरिक कारणहरू जस्तो कि स्नायु सम्बन्धीका समस्याहरूले गर्दाखेरि पनि आउन सक्छ। जस्तो कि हामीले धेरै अध्ययन गरेको फियोक्रोमोसाइटोमा अथवा कुनै प्रकारको भनौँ न कहिले कहिले चाहिँ छारे रोग आउनुभन्दा अगाडि त्यो नन कन्भल्सिभ एपिलेप्सीमा पनि यस्ता खालका समस्याहरू हुन सक्छन्। कसैलाई कुनै मुटु सम्बन्धीका समस्याहरू हुन सक्छन् जुन चाहिँ रक्त अल्पता निम्ति आएको अथवा थाइरोइड सम्बन्धीका समस्याहरू, यी कारणले गर्दाखेरि पनि यस्तो एङ्जाइटी सम्बन्धीका समस्याहरू आउन सक्छन्। र यस्ता समस्याहरू आएमा यी कुराहरू चाहिँ पहिले नै हामीले छुटाउनु पर्ने हुनसक्छ। र दोस्रो प्रकारका बिरामीहरू जो चाहिँ एङ्जाइटीका साथसाथमा डिप्रेसनका लक्षणहरू पनि देखिएर यो अवस्थामा आएका छन्। र डिप्रेसन भनेको एक दिनको दिगदारीलाई मात्र हामीले भन्न मिल्दैन, यस्तो खालको दिगदारी हरेक दिन हरेक समय हुनुपर्ने हुन्छ। र यो दिगदारी सँगसँगै अरू 2टा मुख्य लक्षणहरू जस्तै पहिले जुन कामहरू गर्न मन लागेको थियो त्यो कामहरूमा अहिले आफ्नो इन्ट्रेस्ट हराउँदै गएको र आफू जुन काममा रमाइलो लाग्थ्यो त्यो रमाइलोपन हराउँदै गएको पनि हुनसक्छ। र सामान्य काम गर्दाखेरि पनि अति नै धेरै थकित महसुस गर्ने अथवा आफ्नो शरीरमा तागतै नभएको जस्तो अनुभव गर्ने, यी 3वटा मध्ये कुनै 2वटा लक्षणहरू तपाईलाई 2 अथवा त्योभन्दा बढी हप्ताहरू छन् भने मात्र हामीले डिप्रेसनका यो समस्या डिप्रेसन रहेछ भनेर बुझ्नु सकिन्छ। र यो डिप्रेसनमा प्राय जसो देखिने समस्याहरू यो भावनात्मक रूपमा बाहेक पनि शारीरिक रूपमा जस्तो कि कहिले कहिले अचानक रूपमा अनेक थरीका समस्याहरू देखिन्छन् जसको यही नै कारण हो अथवा शारीरिक कारणले निश्चित शारीरिक कारण चाहिँ देखिँदैन तैपनि कुनै न कुनै शारीरिक समस्याहरू रहिरहेका हुन्छन्। जस्तो कि अघि नै हामीले छलफल गरे अनुसार टाउको दुख्नु, भोक नलाग्नु, निद्रा नपर्नु, यस्ता खालका समस्या। त्यो बाहेक
ताकत कम हुनु, चाँडो थकित हुनु, डर लाग्नु, आफ्नो पहिलेको तौलभन्दा बढी तौलहरू कम भएर जानु अथवा तौलमा बढावा हुनु, त्यसलाई पनि हामीले डिप्रेसनका लक्षणहरू भन्न सकिन्छ। र आफूलाई यो कुराले आफूलाई चाहिँ कस्तोसम्म पनि पार्छ भने यस्तो डिप्रेसनमा मैले त केही गर्न सकिनँ भनेर पश्चातापको महसुस हुने, आफूलाई म केही गर्न नसक्ने भएँ भनेर सोच्ने र दोधारपनको अवस्थाहरू आउन सक्ने, र त्यो बाहेक कहिले कहिले एङ्जाइटीका लक्षणहरू र त्यसमा पनि बढी जसो छटपटी लाग्ने, झर्को लाग्ने र एक ठाउँमा बस्न नसक्ने यस्ता खालका लक्षणहरू पनि डिप्रेसनमा देखिएका छन्। र त्यो बाहेक कहिले कहिले हामीले अब पहिलो श्रृङ्खलामा हामीले सुसाइड सम्बन्धी, आत्महानि अथवा आत्महत्या सम्बन्धीका बारेमा पनि छलफल गरेका छौँ। र यो डिप्रेसनमा यस्ता खालका आत्महानि अथवा आत्महत्या सम्बन्धीका सोचहरू अथवा त्यो सम्बन्धीका कामहरू पनि, कार्यहरू पनि व्यक्तिहरूले गर्न सक्ने हुन सक्छन्। र यसमा पनि हामीले 2 हप्ता अथवा त्योभन्दा बढी कुनै 3वटा मध्ये 2वटा लक्षणहरू जस्तो कि दिगदारीपन हरेक बखत र पहिले काम गर्न मन लागेको कुराहरूमा काम मन नलाग्नु, रमाइलो नलाग्नु र चाँडो थाक्नु, यो 3वटा मध्ये 2वटा र अरू लक्षणहरू 3वटा मध्ये त्यो मध्येका 3वटा लक्षणहरू मिल्यो भने चाहिँ हामीले डिप्रेसन हो भनेर थाहा पाउनु पर्ने हुनसक्छ। जसरी एङ्जाइटीको पनि कुनै अरू निश्चित कारणहरू हुनसक्छन्, शारीरिक कारणहरू हुनसक्छन्, डिप्रेसन भनेर थाहा पाउनलाई पनि हामीले शारीरिक लक्षणहरू अथवा शारीरिक कारणहरू अरू केही छन् कि भनेर पनि छुट्याउनु पर्ने अति आवश्यक देखिन्छ। र त्यो बाहेक भनेको अर्को अहिलेको यो अवस्थामा जुन सङ्क्रमण धेरै हुन्छ कि भनेर सोचेर जुन मान्छेहरू देखिएका छन् त्यसमा चाहिँ यो कम्पल्सिभ डिसअर्डर पनि धेरै देखिएको छ। र कस्तो रूपमा देखिए, कुनै चिजहरू छोइहाल्दामा अहिले प्रायः जसो हामीले के भनेका छौँ, हातहरू निश्चित रूपमा धोइराख्नुपर्छ, पटक पटक धोइराख्नुपर्छ भनेर जुन अहिले हामीले देखेका छौँ, यही कार्यलाई नै बढीभन्दा बढी गर्ने र उनीहरूले थाहा छ उनीहरूलाई कि यो कार्य राम्रो होइन र यो कार्यहरू मैले गर्दाखेरि एकचोटि गरे पुग्छ भनेर सोच्दा सोच्दै पनि त्यस्तै खालका सोचहरू निरन्तर आइरहने, तर त्यो निरन्तर आएको सोच, पुनरावृत्ति भएका सोचाइले चाहिँ बाध्यकारी व्यवहारहरू देखिनु। जस्तो कि मलाई सङ्क्रमण हुन्छ है भनेर सोच्यो र कुनै चिज छोयो, ल छोएँ मैले, अब सङ्क्रमण सक्छ भनेर सोच आयो भने त्यही खालको सोच राख्ने, सोचलाई जति सुकै आफूले त्यो केही निश्चित तरिकाले अथवा निश्चित मात्रामा कम गर्नका लागि आउन सक्छ। सोचाइका रूपमा चाहिँ अब्सेसनल सिम्पटमहरू भन्छ। डाक्टर साहब, हजुरको अलिक ब्रेक आयो यो अब्सेसनल आउँदाखेरि, एकचोटि दोहोऱ्याइदिनुहुन्छ प्लिज। एकदम भोइस ब्रेक भयो। कम्पल्सिभ डिसअर्डर चाहिँ अर्को प्रमुख रूपमा देखिएको मानसिक समस्या छ र यसमा व्यक्तिहरूलाई चाहिँ निश्चित प्रकारका सोचाइहरूको पुनरावृत्ति भइरहेको छ र त्यसले गर्दा ती सोचाइहरूले गर्दाखेरि बाध्यकारी व्यवहारहरू देखिन सक्छ र त्यसलाई नै हामीले के भनिन्छ त भन्दा अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्दछौँ। र त्यसमा चाहिँ यो बाहेक अरू प्रकारका जस्तो कि एङ्जाइटी, डिप्रेसनका लक्षणहरू पनि यसमा देखिने हुनसक्छ। र अब्सेसिभ कम्पल्सिभ डिसअर्डर एउटा सोचाइका रूपमा आउन सक्छ र अर्को चाहिँ व्यवहारका रूपमा पनि आउन सक्छ। सोचाइका रूपमा हामीलाई मैले कसैलाई हानि गर्छु कि, अथवा मलाई सङ्क्रमण, केही चिज छोयो भने मलाई सङ्क्रमण हुन्छ कि, अथवा कुनै आवेगमा आउने क्रियाकलापहरू जस्तो कि अगाडि कोही बसेको छ भने मैले यसलाई पिटिहाल्छु कि, मैले अथवा किचनमा गएर धारिलो हतियारहरू देख्यो भने मैले यसले कसलाई हानि गर्छु कि, अथवा हामी जस्तो डाक्टरहरूले चाहिँ सुईहरू देख्यौँ भने सुईले मैले अलिक अरू कसलाई घोच्छु कि अथवा हानि पुर्याउँछु कि भन्ने यस्ता खालका सोचाइहरूको पुनरावृत्ति भइ नै रहन्छ र त्यसैलाई नै हामीले अब्सेसनल थट अथवा अब्सेसनल सिम्पटम्सहरू भन्ने गर्दछौँ। र त्यस्तो खालको सोचाइहरू व्यवहारमा पनि देखिने गर्छ र व्यवहारका रूपमा चाहिँ कसरी देख्ने गर्छ भने कुनै निश्चित प्रकारले कुनै क्रियाकलापहरू गरिराख्नुपर्ने र एउटै प्रकारको सोचको पुनरावृत्तिले गर्दाखेरि व्यवहारमा अलिकति सुस्तपना आउने र त्यो सुस्तपना बाहेक अरू चाहिँ चिन्ता अथवा डर, त्यो प्रकारको लक्षणहरू पनि आउन सक्छ। र कहिले कहिले हामीले व्यवहारमा मात्र नदेखेर व्यावहारिक रूपका लक्षणहरू चाहिँ कहिले सोचाइका रूपमा पनि देखिन सक्छ। जस्तो कि
मैले कुनै कुरा बिगार्छु कि भनेर मैले 10 चोटि गर्नुपर्ने हुन्छ। जस्तो कि कुनै कामहरू गर्नुभन्दा अगाडि मैले केही कुरा मलाई हानि नपरोस् भन्नेलाई मनमा नै मैले 5 चोटि गर्ने भने चाहिँ यो हानि चाहिँ मेरो परिवारले अथवा मैले खेप्नु पर्दैन भनेर त्यस्तै प्रकारको सोचाइहरूको पुनरावृत्ति हुने। कुनै ठाउँमा हिँड्दाखेरि निश्चित प्रकारले हिँड्नुपर्ने, कुनै चिजहरू अब यसो हिँडेर गयो कुनै चिज छोइयो भने अर्को 3वटा चिज छुनुपर्ने, यस्तो खालको बाध्यकारी व्यवहारहरू अथवा बाध्यकारी रूपमा आउने लक्षणहरू पनि यस प्रकारको ओसिडी अथवा अब्सेसिभ कम्पल्सिभ डिसअर्डरमा देखिने गरेको छ। र यसमा यो चित्रमा देखाए अनुसार हामीले बिरामीहरूलाई पनि देखेका छौँ र जसमा चाहिँ यसमा देखिएको चाहिँ प्राय जस्तो देखिने भनेको कुन आउँछ कि भन्ने चिजलाई चाहिँ निश्चित प्रकारले राख्यो छन् कि मैले कसलाई केही नराम्रो पो गरिहाल्छु कि अथवा नराम्रो पो बोलिहाल्छु कि भन्ने, र कहिलेकाहीँ चाहिँ हरेक कुराहरू पटक पटक चेक गर्नुपर्ने। अब यो गलत हो भनेर सोच्दै पनि पटक पटक आउने गर्छ र कोसिस गर्दाखेरि पनि यसलाई नियन्त्रण गर्न सकिँदैन। र अर्को समस्या अहिले जुन देखिएको छ यो कोरोना महामारीमा हामी स्वास्थ्य कर्मीहरू प्राय जसो धेरै कोभिडका बिरामीहरूसँग हेलमेल गर्नुपर्ने हुनसक्छ र आफ्नै आँखा अगाडि कतिपयको मृत्यु पनि भएको देखेका हुन सक्छौँ। र यस्तो खालको अति उच्च तनावपूर्ण घटनाको तीव्र र कहिलेकाहीँ विलम्बित प्रतिक्रिया लाई नै हामीले के भनिन्छ त भन्दा पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनिन्छ। र यस्तो खालको पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर चाहिँ आजको भोलि नै आउने होइन कि कम्तीमा पनि महिनौं दिन अथवा कहिले वर्षौं पछि पनि आउने गर्दछ। र यस्तो खालको पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डरमा व्यक्तिलाई एकचोटि घटेको अथवा अति उच्च तनावपूर्ण घटेका घटनाहरू बारम्बार दोहोरिने, जस्तो कि कोभिडको बिरामी तपाईले सास फेर्न अप्ठ्यारो भयो, उलाई सीपीआर गर्दै हुनुहुन्थ्यो, सीपीआर गर्दा गर्दा उसको मृत्यु भयो र त्यसले गर्दाखेरि तपाईलाई के भयो, तनाव भयो। र त्यो तनाव चाहिँ तपाईलाई आजभन्दा 2 महिना अगाडि तपाईले त्यो अवस्थाबाट गुज्रिनु भएको थियो भने त्यो खालको अवस्था तपाईले फेरि पनि पुनरावृत्ति भएर तपाईको जीवनमा हरेक पक्षमा आइरहने। जस्तो कि दिनमा आउँछ भने हामीले त्यसलाई फ्ल्यासब्याक भनिन्छ, त्यस्तै खालको घटना आफ्नो मानचित्रमा आउने र रातको बेला सुतेको बेलामा सपनामा आउँछ भने त्यसलाई चाहिँ हामीले नाइटमेयर भनिन्छ। र कहिले यस्तो खालको समस्याले चाहिँ यो पुनरावृत्ति भएको समस्याले अथवा रिएक्सपिरियन्सिङ सिम्पटमले गर्दा हामीलाई एङ्जाइटी अथवा प्यानिक सिम्पटमहरू पनि देखिन सक्छ। र यी बाहेक अलिकति आवेगमा आउने, छटपटी हुने, एक्लै भएर बस्न मन लाग्ने, यस्ता खालका समस्याहरू पनि आउन सक्छन्। र यस्ता खालको समस्यालाई चाहिँ सकभर हामीले निरुत्साहित गर्न खोज्नको लागि यस्तो खालको समस्या र आफ्नो स्मरणबाट टाढै राख्न खोज्ने हर प्रयास पनि गर्दछौँ। र त्यही कारणले तपाईले सीपीआर गरेको ठाउँ कहाँ छ त्यो ठाउँको वरिपरि पनि जानै नखोज्नु, अथवा त्यस्तो तनावपूर्ण अवस्था कुन ठाउँमा आएको थियो त्यो ठाउँलाई आफ्नो मस्तिष्कमा आउनै नदिनु अथवा त्यस्तो ठाउँमा पनि जान नदिनु, यसलाई चाहिँ हामीले अभोइडेन्स सिम्पटम पनि भन्ने गर्दछौँ। र यो कुराहरुलाई हामीले चित्रबाट यहाँ देखाउन खोजेका छौं र जसले चाहिँ हामीले अघि नै भनिसक्यो कुन ठाउँमा, जस्तो कि अघि सीपीआर गरेको ठाउँमा भएको छ भने त्यो ठाउँमा जान नखोज्नु। र त्यो मात्र होइन कि ठाउँ मात्र होइन कि अब त मान्छेले के त सीपीआर दिन पनि नखोज्नु, त्यस्ता खालका गतिविधिहरू पनि गर्न नसक्नु अथवा नखोज्नु जस्ता समस्याहरू पनि यसमा आउन सक्छ। र कुनै साना कुराले पनि अलिक उग्र रूपमा व्यक्तिलाई सताउनु अथवा चाँडो आत्तिनु, डराउनु, सानो घटना घट्यो अथवा सानो चिज ढ्वाक्क गरिहाल्यो भने पनि आत्तिनु, यस्ता खालका समस्याहरू पनि हुन सक्छ। र यस्ता खालका समस्यालाई चाहिँ हाम्रो 2 दिन अथवा 1 महिना, 2 दिनदेखि 1 महिनासम्म रह्यो भने हामीले यसलाई एक्युट स्ट्रेस डिसअर्डर भन्दछौँ र 1 महिना भन्दा बढी भयो भने चाहिँ यसैलाई नै हामीले पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्ने गर्दछौँ। र यी सबै खालका समस्याहरू आफूले बुझ्नुपर्ने आवश्यक छ। र यी सबै चाहिँ के हुन्छ त भन्दा निश्चित प्रकारले यही नै भनेर नआउने पनि हुन सक्छ। विभिन्न समस्याका 1-2 वटा लक्षणहरू हामीलाई पनि देखा पर्ने हुन सक्छ र त्यो देखा पर्दैमा
हामीलाई समस्या भएको भन्नु पनि मिल्दैन। त्यसले चाहिँ तपाईको दैनिकीमा असर गरेको पनि हुनु पर्यो र त्यसले गर्दाखेरि तपाईलाई, तपाईको परिवारलाई र तपाईको काममा केही बाधा परेको हुनु पर्यो, अनि मात्र हामीले यस्तो प्रकारको समस्यालाई मेन्टल हेल्थ डिसअर्डर भन्ने गर्दछौँ। र यस्तो खालको समस्याहरूको बारेमा अझै विस्तृत रूपमा थाहा पाउनको लागि र जान्न तपाईहरु इच्छुक हुनुहुन्छ भने हाम्रो अहिले mewellnepal.org.np भन्ने यो साइट छ। यसमा गएर तपाईहरु रजिस्टर गरेर आफ्ना समस्याहरू आफूले जान्नु मन लागेका कुराहरू यसमा स्रोत साधनहरू छन्, यसबाट तपाईहरुले लिन सक्नुहुन्छ। र यसमा चाहिँ हाम्रो एउटा फर्म पनि छ जसमा चाहिँ तपाईहरुले भरेर यसमा अब तपाईलाई कुनै खालका समस्याहरू छन् भने यो रेटिङ स्केल हो, यो रेटिङ स्केल युज गरेर तपाईलाई कतिको समस्या छ भन्ने पनि जान्न सक्नुहुन्छ। र यो समस्याहरूको धेरै नै उग्र रूपमा तपाईलाई समस्या आइरहेको छ भने mewellnepal.org.np मा गएर तपाईले आफ्नो रजिस्टर गरेर त्यसमा अपोइन्टमेन्ट लिएर हामी साइकियाट्रिस्टहरुसँग पनि तपाईहरुले छलफल गर्न सक्नुहुनेछ। र यति भन्दै आजको यस प्रस्तुति मैले यही टुङ्ग्याउन चाहन्छु। र सबैभन्दा बुझ्नुपर्ने कुरा चाहिँ तपाई तनावमा भएको छ कि छैन भन्ने कुरा चाहिँ आफ्नो शरीरले नै तपाईलाई जानकारी दिन्छ। यसको बारेमा तपाईले थाहा पाउनु पर्यो। कुनै प्रकारका शारीरिक समस्याहरू जसको शारीरिक कारणहरू खुलेका छैनन् भने पनि तपाईलाई तनाव रहेको हुन सक्छ। र कुनै पनि मानसिक स्वास्थ्य सम्बन्धीका समस्याहरू शारीरिक रूपमा मात्र नभई मनोभावनात्मक रूपमा र व्यवहारिक रूपमा पनि देखिने हुन सक्छन्। र एक मात्र समस्या नभएर कहिले-कहिले दुई अथवा दुई भन्दा बढी समस्या पनि तपाईहरुलाई भएको हुन सक्छ र यसको बारेमा अलिकति आफू सचेत हुनुपर्छ र निश्चित रूपले तपाईले सहायताको खोजी पनि गर्नुपर्ने हुन सक्छ। यति भन्दै आजको यस प्रेजेन्टेसन म यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। हजुर, थ्यांक यू डाक्टर साहब। यहाँलाई धेरै धेरै धन्यवाद। धेरै डिटेलमा प्रेजेन्टेसन गर्नुभएको थियो र हामीले यो मिवेल नेपालको बारेमा पनि उहाँले बताइदिनु भयो। र केही प्रश्नहरू छन् भने डाक्टर साहबको प्रेजेन्टेसनलाई लिएर अथवा आफ्नो मानसिक स्वास्थ्यसँग सम्बन्धित भएर चाहिँ प्रश्नहरू छ, डाक्टर साहबहरूसँग यहाँ कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ यो च्याट बक्समा पनि लेख्नु होला अथवा फेसबुकको मा लाइभ भइरहेको छ त्यहाँनिर पनि यहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। र अब अलिकति हामीलाई अरू थुप्रै प्रश्नहरू पनि आएको छ हाम्रो रजिस्ट्रेसनको क्रममा। र म चाहिँ अब यो हाम्रो डाक्टर सरोजको प्रेजेन्टेसन पछि चाहिँ हाम्रो यो छलफलको कार्यक्रममा चाहिँ त्यो प्रश्नहरूलाई चाहिँ यहाँ उल्लेख गर्न चाहन्छु। अब म चाहिँ डाक्टर सरोजलाई आफ्नो प्रेजेन्टेसनको लागि अनुरोध गर्न चाहे। हस्, धन्यवाद। नमस्कार पार्वतीजी, धेरै धन्यवाद। थ्यांक यू। टिपिओ नेपाललाई पनि धन्यवाद। टिपिओ का टिम, डाक्टर कमल, सुरोजको टिमहरूले जुन टिचिङ हाम्रो डिपार्टमेन्ट साइकियाट्रीसँग मिलेर हामी यस्तो खालको सिरिज अफ वेबिनार गर्दैछौँ, यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। र डाक्टर श्रीरामले पनि आफ्नो प्रेजेन्टेसनमा मेन्टल हेल्थको प्रब्लमहरूको बारेमा कुरा निकालेको छ। मेरो प्रेजेन्टेसनको बेसिकली म अब प्रेजेन्टेसन गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि हामी सबैजना हिजो पनि स्ट्रेसमा थियौँ, आज पनि स्ट्रेसमा छौँ र भोलि पनि स्ट्रेसमा हुनेछौँ, हैन? स्ट्रेस एउटा चाहिँ फ्याक्टर भयो। र मैले यसो सोच्छु कहिले कहिले स्ट्रेस कहाँबाट आउँदो रहेछ त? वाइ हामीले चाहिँ वी डेभलप स्ट्रेस। अनि त्यो कुरा सोच्दाखेरि मलाई के फिल भएर आउँछ भन्दाखेरि स्ट्रेसको जुन सोर्स हो, र मेटेरियल सोर्स हो, त्यो चाहिँ इन्फर्मेसन रहेछ जस्तो लाग्यो के मलाई। यो इन्फर्मेसन्स जुन हामीले आँखाले देख्छौँ भिजुअल्ली, अथवा हामी कानले सुन्छौँ, अथवा हामी पढ्छौँ, हैन? मिडियाहरुमा हेर्छौँ, न्युज पेपरमा हेर्छौँ, यो इन्फर्मेसनले चाहिँ हामीहरू भिन्न भिन्नै मान्छेलाई भिन्न भिन्नै किसिमले चाहिँ स्ट्रेसको फिलिङ हुँदो रहेछ। त्यो स्ट्रेसलाई पोजिटिभली त्यो स्ट्रेस आएपछि हाम्रो ब्रेनले, ह्युमन ब्रेनले जसरी कोप गर्नुपर्ने हो, त्यो कोप गर्दाखेरि चाहिँ अब हामीसँग आफ्नै किसिमको रिसोर्सेस छ। त्यसैले नै अघि डाक्टर श्रीरामको प्रेजेन्टेसनमा कति मान्छेको रिसोर्सेस कम भयो भने
त्यसलाई क्यापासिटी कोपिङ गर्ने क्यापासिटी कम भयो अथवा उसको बायोलोजिकल फ्याक्टर भनेर जुन भन्यो नि जैविक फ्याक्टर भन्यो वंशानुगत फ्याक्टर भन्यो त्यसमा धेरै बायोलोजिकल फ्याक्टरको कुरा डाक्टर श्रीरामले निकाल्नु भयो त्यसपछि साइकोलोजिकल कुरा निकाल्नु भयो यो मनोविज्ञान वृद्धि विकास हुँदाखेरिको कुराहरू त्यसपछि सोसियल फ्याक्टरको कुराहरू निकाले यसरी हेर्दाखेरि मलाई के लाग्छ भने हामीले एउटा रुखलाई कल्पना गर्यौं भने रुख एउटा कुनै ठुलो रुख छ भने त्यो रुखको जरा जुन चाहिँ देखिँदैन त्यो चाहिँ बायोलोजिकल फ्याक्टर हुन सक्छ अनि रुखको जुन ट्रङ्क छ त्यो चाहिँ साइकोलोजिकल फ्याक्टर हुन सक्छ अनि सोसियल फ्याक्टरको रूपमा हामीहरूले जुन ब्रान्चेसहरू देख्छौं ब्रान्चेसहरू हाँगाबिङ्गाहरू चाहिँ सोसियल फ्याक्टर हुन सक्छ मलाई त्यसो लाग्छ अनि त्यसैबाट हामीहरूको त्यो रुखबाट जुन छाहारी प्राप्त गर्ने त्यो रुखबाट जुन किसिमले हामीले अक्सिजन प्राप्त गर्ने त्यो रुखबाट चाहिँ हामीले फ्रुटहरू प्रोडक्सन गर्ने यावत कुराहरू हो हैन तर यो स्ट्रेस चाहिँ राम्रोसँग वहन हुन सकेन भने हामीलाई स्ट्रेस रिलेटेड डिसअर्डरहरू हुन सक्छ अथवा स्ट्रेस रिलेटेड कुराहरू पनि हुन सक्छ स्पेशली स्टडीले चाहिँ के देखाएको छ भन्दाखेरि अहिले फ्रन्टलाइन हेल्थ वर्कर्सहरू जो चाहिँ कोभिड-19 को यो पेन्डेमिकमा हामी फ्रन्टलाइनमा बसेर काम गरिरहेका छौं उनीहरुमा यो स्ट्रेस वहन गर्ने प्रक्रियामा चाहिँ डाक्टर श्रीरामले भने जस्तो चाहिँ यो एन्जाइटीका सिम्पटमहरु पनि आउन सक्छ अथवा एन्जाइटीको सिम्पटमहरुको ग्रुपलाई डिसअर्डरको रूपमा पनि आउन सक्छ कति मान्छेलाई डिप्रेसनको सिम्पटम आउन सक्छ र कति मान्छे डिप्रेसनको डिसअर्डरको रूपमा सिम्पटमहरुको कन्स्टेलेसनहरु ड्युरेसनहरु त्यसले पार्ने दैनिक काममा असर पार्ने कुराहरुले गर्दाखेरि डिप्रेसन पनि हुन सक्छ कति मान्छेलाई अघि उहाँले भनेजस्तो पीटीएसडी पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर हुन सक्छ कति मान्छेलाई ओसीडी हुन सक्छ अथवा ओसीडी को सिम्पटम आउन सक्छ यावत कुराहरु छन् त्यसैले म आज चाहिँ तपाईहरु समक्ष ह्युमन ब्रेन हामीहरु सबैजनाको ब्रेनको कुरा गर्दाखेरि चाहिँ हाम्रो ब्रेनले जुन एउटा पेन्डेमिकको टाइममा रिस्क जोनमा बसेर काम गर्दाखेरि जुन किसिमको एउटा हामीलाई चाहिँ मनोसामाजिक समस्याहरू सिम्पटम लक्षणहरू आएको छ ती लक्षण सिम्पटमहरूलाई चाहिँ अब कसरी कोप गर्ने भन्ने बारेमा मेरो प्रेजेन्टेसन हुन्छ म प्रेजेन्टेसनमा अगाडि बढ्न चाहन्छु अहिले त्यसपछि हामी छलफलको कुराहरू गरौँला प्रेजेन्टेसन प्रेजेन्टेसन क्लियर छ हैन पारुजी त्यसैले अब मेरो यो प्रेजेन्टेसनमा चाहिँ हामीले कमन मेन्टल हेल्थ डिसअर्डर भनेर भन्न त भन्यौ जस्तो कमन मेन्टल हेल्थ डिसअर्डरमा आउने कुराहरू चाहिँ एन्जाइटी डिसअर्डर डिप्रेसन पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर र ओसीडी यो चारवटा कुराहरू डाक्टर श्रीरामले गर्नुभयो यसमाथि चाहिँ इन्सोम्निया पनि एउटा पर्न सक्छ तर यो डिसअर्डरको कुरा हो मैले अघि पनि भने लक्षणहरुको कुराहरु पनि छ त्यसैले हामी लक्षण र डिसअर्डरलाई हामीले फरक रूपमा लिन्छौं र बेसिकली कसरी हामी अगाडि बढ्ने भन्ने बारेमा यो डिसअर्डर आयो भने कसरी गर्ने भन्ने मेरो फर्मेटमा म आज तपाईहरुसँग विशेष गरेर यसको म्यानेजमेन्टको बारेमा कुरा गर्छौं अनि यो म्यानेजमेन्टको सिलसिलामा ब्यारियर्स टु सिकिङ ट्रिटमेन्ट किन मानसिक भनेपछि मान्छेहरु जसरी कोरोना भनेपछि कोभिड-19 कुरामा आफ्नै किसिमको स्टिग्माहरु छ मानसिक रोग डिसअर्डर भनेपछि किन मान्छेहरु ट्रिटमेन्टमा आउँदैन किन यसलाई कसरी ओभरकम गर्ने र लास्टमा कन्क्लुजनका साथ म अगाडि आउने छु when we are talking about prevention of mental health issues यो स्लाइडमा हामीले हेर्यौं भने चाहिँ सबभन्दा इम्पोर्टेन्ट पोइन्ट के रहेछ भन्दाखेरि मैले अहिले चाहिँ जामा यो अमेरिकन मेडिकल एसोसिएसन्स जर्नलको हेर्दाखेरि सीडीसी छ डब्ल्युएचओ को वेबसाइटमा रिसोर्समा हेर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट चाहिँ प्रिन्सिपल अफ सेल्फ केयर अघि जति पनि डाक्टर श्रीरामले भनेका डिसअर्डरका कुराहरू हुन सक्छ अथवा जति पनि हाम्रा सिम्पटमका कुराहरू हुन्छ यी कुराहरूको चाहिँ प्रिभेन्सन म्यानेजमेन्टको पोइन्ट भनेकै प्रिन्सिपल्स अफ सेल्फ केयर हामी त्यसको बारेमा अलि डिटेलमा म कुरा गर्छु त्यसपछि हामीले कस्तो किसिमको काम गर्न सक्नु पर्यो भन्दाखेरि एक्टिभिटिज टु प्रमोट आवर इमोसनल अघि डाक्टर उले पनि धेरै कुराहरू गरेको इमोसनल फिजिकल रिलेसनल स्पिरिचुअल रिलिजियस वेलनेस
यो चिजको लागि चाहिँ हामीले हेर्यौं भने हामीले यो उसमा हेर्यौं भने एउटा इन्टरभेन्सन पोइन्ट अफ भ्यू कतिलाई चाहिँ यो डिसअर्डरको रूपमा अप्ठ्यारो गाह्रो भयो डाक्टर श्रीरामले पनि हामीले भन्यो हाम्रो मिवेल नेपाल.com मा चाहिँ हामीले तपाईहरुलाई एउटा सेल्फ स्क्रिनिङ टुलहरु पनि युज गरेका छौं त्यो युजबाट पनि तपाईहरु कतिको स्ट्रेसमा हुनुहुन्छ साच्चै तपाईहरुलाई चाहिँ त्यस्तो खालको प्रब्लम्सहरु जुन अघि भनेका प्रब्लम छ भने वी क्यान इन्टरभेन त्यसलाई हामीले ट्रिटमेन्ट गर्न सक्छौं केयर गर्न सक्छौं साइकियाट्रिस्ट क्लिनिकल साइकोलोजिस्ट विभिन्न वेमा त्यसले इन्टरभेन्सन पार्ट एउटा छ रेजिलियन्स पार्ट धेरै इम्पोर्टेन्ट भयो रेजिलियन्स बिल्डिङ रेजिलियन्स भनेको चाहिँ अहिले जुन प्रिन्सिपल अफ सेल्फ केयरको कुरा हामी गर्यौं भने हामीले यो रेजिलियन्सलाई डेभलप गर्न सक्यौं भने चाहिँ आई थिंक वी क्यान ओभरकम अघि भनेका डिसअर्डरलाई चाहिँ ओभरकम गर्न सकिन्छ त्यसै गरेर चाहिँ अर्को प्रिभेन्टिभ पार्टहरुमा चाहिँ हामीहरुले चाहिँ हाम्रो कम्युनिटीलाई चाहिँ अवेयर गरेर हाम्रो एक्टिभिटिजहरु यस्तो गर्नु पर्यो जसले गर्दाखेरि हाम्रो इमोसनल वेलबिङ फिजिकल वेलबिङ सोशल वेलबिङ स्पिरिचुअल वेलबिङ यी सबै कुराहरुमा हामीहरुले वेलबिङ ल्याउन सक्छौं र अघि मैले भने प्रिन्सिपल सेल्फ केयरको कुरा गर्दाखेरि रेजिलियन्स सबभन्दा इम्पोर्टेन्ट पार्ट रहेछ के हो त रेजिलियन्स भन्ने कुरा बुझ्दाखेरि 2072 सालको भूकम्पमा नेपालमा ठूलो अर्थक्वेक आइसकेपछि त्यसपछि प्लेन्टी अफ पीपल रिसर्चर्सहरु नेपाल भन्दा बाहिरकाहरुले चाहिँ नेप्लिज पिपलहरुमा कतिलाई पीटीएसडी हुन्छ कतिलाई डिप्रेसन हुन्छ कतिलाई सुसाइड हुन्छ भनेर गर्न आयो रिसर्च गर्न आयो र टिपिओ नेपालसँगै मिलेर हामीले एकपटक सिन्धुपाल्चोक डिस्ट्रिक्टमा रेजिलियन्सको बारेमा हामीले चाहिँ सानो स्टडी जापानिज एउटा युनिभर्सिटीसँग मिलेर स्टडी पनि गरेका थियौं र विदेशीहरुले फोरकास्ट गरे जस्तो अथवा अरु देशमा त्यस्तो खालको नेचुरल डिजास्टर पछि हुने मेन्टल हेल्थ प्रब्लम नेपालमा कम्प्यारेटिभली कम देखियो र कारण के रहेछ भन्दाखेरि वान अफ द रिजन चाहिँ रेजिलियन्स रहेछ रेजिलियन्स भनेको इज एन एबिलिटी टु मेन्टेन र रिगेन मेन्टल हेल्थ आफ्टर अ पिरियड अफ एडभर्सिटी अहिले हामीहरु स्टिल वी आर इन पेन्डेमिक कोभिड पेन्डेमिकमा छौं र हामीहरु वी आर ट्राइङ टु डेभलप आवर रेजिलियन्स टु ओभरकम यो एडभर्सिटीको लागि त्यसैले हामीसँग भएको जुन एउटा पावर छ त्यो पावर चाहिँ हामी बीचको एउटा रिलेसनशिप हामी बीचको कल्चर रिलिजियस भ्यालुजहरु नर्म्सहरु र हाम्रो आफ्नै किसिमको नेप्लिज लाइफस्टाइलले पनि बिल्डअप गर्दो रहेछ त्यसैले रेजिलियन्स हामीसँग भयो भने इट इज प्रोटेक्टिभ अगेन्स्ट डिप्रेसन एन्जाइटी एन्ड माल एडेप्टिभ कोपिङ हेबिट्स स्पेशली स्ट्रेस भयो भनेर अल्कोहलको युज बढेको ड्रगको युज बढेको विदेशतिर अनि स्मोकिङहरु टोब्याकोहरु बढेको र रेजिलियन्स भयो भने त्यो पनि प्रोटेक्सनको हुने रहेछ इट प्रोभाइड्स कोपिङ स्किल्स स्पेशली टु मोडिफाई माल एडेप्टिभ थट्स एन्ड बिहेभियर टु इम्प्रुभ द फिलिङ्स त्यसैले ह्युमन ब्रेन भनेकै हाम्रो थट्स थिंकिङका कुराहरु छ हामी नेगेटिभ थिंकिङ भयो भने फिलिङ पनि नेगेटिभ हुन्छ फिलिङ नेगेटिभ भयो भने बिहेभियर पनि नेगेटिभ हुन्छ त्यसैले चाहिँ हामीले रेजिलियन्स बिल्डअप गर्यो भने यो तीनटै कुरा हामीले चाहिँ के गर्न सक्छौं भन्दाखेरि कोप गर्न सक्ने रहेछ सो यो पावर चाहिँ भेरी इम्पोर्टेन्ट छ सिमिलरली मैले अघि भने जस्तो चाहिँ अहिलेको जुन WHO को CDC को रिसोर्सेसहरुमा हेर्दाखेरि चाहिँ यो प्रिन्सिपल अफ सेल्फ केयर इज भेरी इम्पोर्टेन्ट यो भनेको चाहिँ टेक केयर अफ योरसेल्फ एन्ड मेन्टेन द हेल्दी लाइफस्टाइल यो भनेको के हो भन्दाखेरि जति पनि अघि हामीले भनेका लक्षणका कुराहरु आए सिम्पटम्सका कुराहरु आए त्यो चाहे डिप्रेसनको सिम्पटम होस् त्यो चाहे चाहिँ एन्जाइटीको सिम्पटम होस् त्यो चाहे इभन पोस्ट ट्रोमेटिक स्ट्रेस डिसअर्डर सिम्पटम होस् त्यो चाहे सुसाइडल थट्सका कुराहरु होस् अथवा त्यो चाहे इन्सोम्नियाका सिम्पटम होस् अथवा त्यो चाहे चाहिँ हामीलाई चाहिँ स्ट्रेस बाउन्ड गर्नलाई अल्कोहल युज गर्ने हेबिटको कुरा होस् हामीले यो प्रिन्सिपल अफ सेल्फ केयरलाई चाहिँ मेन्टेन गर्न सक्यौं स्पेशली हाम्रो फ्रन्ट लाइन हेल्थ वर्कर्सहरुले आई थिंक वी क्यान कोप अल दिस यो जुन सिम्पटम्सहरुले मेन्टेन गर्न सक्दो रहेछ त्यसैले के भन्दो रहेछ भन्दा मैले धेरै ठाउँमा हेरे WHO को वेबसाइट देखि लिएर धेरै ठाउँमा हेर्दा के भन्छ भन्दाखेरि अहिलेको यो टाइममा हामीले हेल्दी डाइट्स स्पेशली रिच इन भिटामिन सी रिच इन भिटामिन डी जिंक मल्टिभिटामिन्स बी कम्प्लेक्स यस्तो खालको हेल्दी डाइट्सहरु जुन शरीरले सजिलोसँग पचाउन सक्छ दैट इज भेरी इम्पोर्टेन्ट एस्पेक्ट त्यसले चाहिँ हामीले चाहिँ ध्यान दिनु पर्यो एन्ड एक्सरसाइज कीप एक्टिभ सबै इम्पोर्टेन्ट पार्ट यो एक्सरसाइज किन इम्पोर्टेन्ट रहेछ भन्दाखेरि व्हेन वी आर इन स्ट्रेस हामी जब स्ट्रेसमा हुन्छौं हाम्रो शरीरले अटोमेटिकली सिम्पैथेटिक स्टिमुलेसन हुन्छ व्हेन देयर इज सिम्पैथेटिक स्टिमुलेसन्स त्यसले गर्दाखेरि हामीले नेगेटिभ हार्मोनहरु स्पेशली कर्टिसोल जसले हाम्रो चाहिँ ब्लड सुगर बढाउन सक्छ नोरएड्रेनालिन
जसले हाम्रो चाहिँ ब्लड प्रेसर हाई गर्न सक्छ। यो नेगेटिभ हर्मोन्सहरू चाहिँ हाम्रो शरीरमा चाहिँ निस्किन्छ। त्यसरी इफ यु डु एक्सर्साइज, आफूले एक्टिभ राख्यो भने पनि द्याट विल हेल्प यो सबै यो नेगेटिभ हर्मोनलाई मेटाबोलाइज गर्नलाई मद्दत गर्छ, जसले चाहिँ हाम्रो ब्लड प्रेसर र सुगरलाई चाहिँ कन्ट्रोलमा राख्न मद्दत गर्छ। अनि ब्लड प्रेसर सुगर कन्ट्रोल भएपछि चाहिँ हाम्रो जुन एउटा डेली एक्टिभिटिजलाई अगाडि बढाउन मद्दत गर्छ। सिमिलर एडिक्वेट गुड नाइट स्लिप भन्छ, राति नै इफ यु स्लिप एट नाइट 6 to 7 hours हामी सेरोटोनिन हर्मोन सिक्रेसन हुन्छ, विच इज अ गुड पोजिटिभ हर्मोन्स, जसले चाहिँ हामीले भोलिपल्ट बिहानपछि फ्रेस फिल हुन्छ। त्यो फ्रेस फिलिङले गर्दाखेरि जति पनि हामी अघि भनेको यो एन्जाइटी डिप्रेसनमा चाहिँ स्लिप इज वान अफ द मेजर सिम्टम्स, त्यो पनि हाम्रो चाहिँ राम्रो हुन सक्छ। अनि ट्राई टु गेट द आउटडोर नेचुरल लाइट, अलिकति अक्सिजन आउने, घाम आउने, भाइटामिन डी हुने सक्ने कुराहरू, त्यो चिज इम्पोर्टेन्ट हुने रहेछ। गेट द फ्याक्ट्स एन्ड फाइन्ड द क्रेडिबल सोर्स। मैले अघि भने हामीले किन नेगेटिभ सोच आउँछ भन्दाखेरि इन्फर्मेसन्स, इफ यु गेट द इन्फर्मेसन, बिहान उठ्ने बित्तिकै नेगेटिभ इन्फर्मेसन्स, इफ यु गेट इट यु विल ह्याभ द्याट नेगेटिभ थिङ्किङ। अनि नेगेटिभ थिङ्किङ भयो भने अगेन नेगेटिभ बिहेभियर्स, फिलिङ, नेगेटिभ फिलिङबाट नेगेटिभ बिहेभियर हुन्छ। त्यसैले गेट द फ्याक्ट्स, क्रेडिबल सोर्सबाट, स्पेसली WHO को वेबसाइट्स, एउटा मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको वेबसाइट्स। त्यसै गरेर किप इन टच विथ रिलेटिभ्स एन्ड फ्रेन्ड्स, सोसियल कन्ट्याक्ट। फिजिकल डिस्टेन्समा हामी छौँ तर सोसियल कन्ट्याक्ट इज सो इम्पोर्टेन्ट। एन्ड टेक द टाइम टु आउट टु टेक द रिल्याक्स। यो चिजहरू हाम्रो सेल्फ केयरको कुराहरू हो। यसलाई हामीले साँच्चै नै हामीले चाहिँ हाम्रो यो पेन्डेमिकमा फलो गऱ्यौँ भने प्रोबाब्ली वी क्यान ओभरकम अल दिस टाइप अफ दि मेन्टल हेल्थ प्रब्लमको सिचुएसनहरू। त्यो सँगसँग देयर आर प्लेन्टी अफ थिङ्स लाइक सेल्फ केयर, मेन्टेनिङ हेल्थ लाइफमा रिल्याक्सेसन एक्सर्साइज लाइक योगा, यु डु इट। हामीले साँच्चै अहिले हेऱ्यौँ भने तपाईँले हामीले फिजिकल एक्सर्साइज अथवा योगा गऱ्यौँ भने पनि आवर माइन्ड बिकम्स के हुन्छ भन्दाखेरि रिल्याक्स। वेन देयर इज रिल्याक्स देयर यु विल गेट, हामीले चाहिँ पोजिटिभ हर्मोन भनौँ न, न्युरोकेमिकल चिजहरू ब्रेनबाट सिक्रेसन हुन्छ, जसले हामीलाई चाहिँ फिलिङ दिन्छ, पोजिटिभ फिलिङ दिन्छ। द्याट पोजिटिभ फिलिङ विल इन्क्रिज आवर कन्फिडेन्स, हाम्रो रेजिलियन्स बिल्डअप हुन्छ। रेजिलियन्स बिल्डअप भयो भने अघि हामीले भनेका सिम्टम्सहरूलाई हामी ओभरकम गर्न सक्छौँ। ह्याभ अ रुटिन, 24 घन्टालाई चाहिँ एउटा टाइम फ्रेममा डेभलप गरौँ। 7 to 8 आवर्स काममा लाग्नु होला, 6-7 आवर्स चाहिँ स्लिप अथवा रेस्ट लिनुहोस्। बाँकी टाइमहरू तपाईँले विभिन्न किसिमका एक्टिभिटिजहरू, सोसियल कनेक्सन्स, रिल्याक्सेसन्स अथवा चाहिँ अरू आफ्नो इन्ट्रेस्टका हबीहरूमा चाहिँ ख्याल गर्नुहोस्। इन्स्योर ब्रेक्स एन्ड लिमिटिङ द नेगेटिभ न्युज, भेरी इम्पोर्टेन्ट एस्पेक्ट। यो चिजहरूलाई प्रिन्सिपल अफ सेल्फ केयरमा चाहिँ ख्याल गर्नु होला। अभोइड युजिङ साइको एक्टिभ सब्सटेन्स, स्पेसली यो बेलामा धेरै चिल्लो खानुभयो, धेरै नुनिलो खानुभयो, तपाईँलाई चाहिँ अल्कोहलको सेवन गर्नुभयो, ड्रगको सेवन गर्नुभयो भने यसले चाहिँ नेगेटिभ इम्प्याक्ट छ। बी माइन्डफुलनेस एन्ड पोजिटिभ एटिट्युड्स। मैले मेरो पर्सनली मेरो फिलिङमा पनि साँच्चै नै इफ यु डु इट फर हाफ एन आवर, तपाईँ एकछिन आराम गर्नुहोस् अनि त्यसपछि आफ्नो माइन्डलाई आफ्नो बडीसँग कनेक्सन गर्नुहोस्। माइन्डलाई बडीसँग कनेक्सन गर्नुहोस्, त्यो बडीलाई फेरि माइन्डसँग कनेक्सनमा ल्याउनुहोस्। माइन्डलाई बडीसँग, बडीलाई माइन्डसँग, अनि माइन्डलाई चाहिँ भित्रको आत्मा भन्छ, आत्माबाट परमात्मामा, ब्रह्माण्डमा भएको भगवान भनौँ, गड भनौँ, रिलिजियस बिलिफ छ। माइन्डले बडी, बडीबाट माइन्ड, माइन्डबाट फेरि ब्रह्माण्ड भगवानप्रति चाहिँ तपाईँले माइन्डलाई पिस राख्ने कोसिस गर्नुहोस्। हेर्नुहोस्, यु विल डेफिनेटली फाइन्ड चाहिँ तपाईँलाई चाहिँ फाइदा हुन्छ। रिलिजियस एक्टिभिटिजहरू, मेक टाइम फर योर सेल्फ एन्ड योर फ्यामिली, इट्स भेरी इम्पोर्टेन्ट। यहाँ लेखेको छ, कर्मण्यवाधिका रास्ते फलेषु कदाचन मा कर्म फले हेतु तो सङ्गो अकर्मणि। यु हेभ द राइट ओन्ली टु योर एक्सन्स, नट अन द रिजल्ट देयर अफ। हामीले कर्म गर्न हामीसँग हातमा हुन्छ, फल चाहिँ हाम्रो हातमा हुँदैन भनेर भन्छ। यो चिजमा हामीले चाहिँ रिलिजियस आफ्नो राख्न सक्यौँ भने पनि प्रोबाब्ली यु विल गेट द सपोर्ट। सिमिलरली तपाईँ चाहिँ एउटा कुनै टिम लिडर हुनुहुन्छ, सुपरभाइजर हुनुहुन्छ भने आफ्नो टिममा चाहिँ तपाईँले लङ टर्म प्लान गर्नुहोस्। इन्स्योर एज मच एज ट्रेनिङ फर योर स्टाफ्स टु फुलफिल द रोल्स। जुन जिम्मेवारी दिएका छन् हाम्रो स्टाफहरूलाई, त्यसरी कसरी फुलफिल गर्ने बारेमा तपाईँले उनीहरूलाई चाहिँ ट्रेनिङ गराउनुहोस्। मिक्स एन्ड म्याच, इन्स्योर द्याट जुनियर एन्ड सिनियरलाई चाहिँ काममा मिलाउनुहोस्। इन्स्योर स्टाफ रोटेसन फ्रम जब्स अफ हायर स्ट्रेस टु लोवर स्ट्रेस। अघि डाक्टर श्रीरामले भने जस्तो चाहिँ धेरै हाई स्ट्रेसमा मात्र होइन, लो स्ट्रेसमा पनि काम गर्ने। म्यानेजमेन्ट एज ए टिम लिडर तपाईँहरूलाई सजेसनका कुराहरू, ड्युटी, सिफ्ट ब्रेक्सहरू, होलिडेजहरूलाई चाहिँ तपाईँहरूले टु
टु बी एग्रिड विदिन द टिममा सरसल्लाह गरेर चाहिँ अगाडि बढ्नुहोस्। यसले पनि हाम्रो मनोविज्ञानलाई कन्फिडेन्स चाहिँ बिल्डअप गर्छ। इन्स्योर गुड क्वालिटी कम्युनिकेसन विथ एक्युरेट इन्फर्मेसन अपडेट्स, सबै इम्पोर्टेन्ट पार्ट। हामीले चाहिँ कम्युनिकेसन पार्ट भेरी इम्पोर्टेन्ट छ। राम्रोसँग कम्युनिकेसन गरौँ, इन्फर्मेसनलाई चाहिँ अपडेट गरौँ। हेभ अ रेगुलर टिम मिटिङ, इभन इफ इट इज ब्रिफ, हेल्प टु डेभलप द बोन्डिङ, एक आपसमा बोन्डिङ गर्न, एन्ड अल्सो सर्ट आउट इस्युज द्याट मे इमर्ज बिकज अफ वर्किङ स्ट्रेसफुल सिचुएसन। तपाईँ हाम्रो कति कुराहरू सेयरिङ गर्नु पनि हुनसक्छ, यी कुराहरूलाई पनि हामीले चाहिँ रेगुलर मिटिङ गर्नुपर्छ। डिस्कस कमन मेन्टल हेल्थ इस्युज द्याट अराइज आउट अफ वर्किङ अन्डर डिफिकल्ट सर्कमस्टान्स। जस्तो तपाईँ स्ट्रेसमा हुनुहुन्छ, तपाईँ एन्जाइटीमा हुनुहुन्छ, फियरमा हुनुहुन्छ भने कसरी यसलाई चाहिँ कम गर्ने, जुन हामी अहिले भन्यौँ सिम्पल स्टेप्स फर साइकोलोजिकल सेल्फ केयर, यी कुराहरूलाई तपाईँहरूले सेयरिङ गर्नुभयो भने पनि हामीले स्ट्रेसलाई चाहिँ म्यानेज गर्न सक्छौँ। यो सँगसँगै चाहिँ डाक्टर श्रीरामले अघि भनेका विभिन्न किसिमका साइकोलोजिकल डिसअर्डरका कुराहरूमा कुरा गऱ्यौँ भने देयर इज अ इन्टरभेन्सन्स। इन्टरभेन्सन भनेको वी हेभ अ पहिलाको जस्तो मानसिक रोग भनेर जुन हामीले बुझ्ने भन्दा दिस इज कम्प्लिटली डिफरेन्ट। यो अहिलेको यो एन्जाइटी, डिप्रेसन, पिटिएसडी भनेको कम्प्लिटली डिफरेन्ट थिङ्स। त्यसैले यसको लागि चाहिँ बायोलोजिकल ट्रिटमेन्टमा औषधिहरू उपलब्ध छ। सर्ट टर्ममा चाहिँ बेन्जोडाइजेपाम युज गर्न सकिन्छ, लङ टर्ममा चाहिँ एन्टिडिप्रेसन युज गर्न सकिन्छ र यसले चाहिँ कन्ट्रोल गर्न सक्छ। हामीसँग साइकोसोसियल म्यानेजमेन्टका पार्टहरू पनि छन्। त्यसमा चाहिँ हाम्रो क्लिनिकल साइकोलोजिस्टहरूले एज ए साइकियाट्रिस्टले पनि हामी काउन्सिलिङ गर्न सक्छौँ, प्रब्लम सल्भिङ स्ट्राटेजिजबाट काउन्सिलिङ गर्न सक्छौँ। अब एक्सपर्ट चाहियो भने कग्निटिभ बिहेभियर थेरापी गर्न सक्छौँ। अहिले भनेको माइन्डफुलनेस टेक्निकहरू जसले चाहिँ माइन्डलाई बडीसँग कनेक्सन गरेर पिस दिने खालको विभिन्न किसिमका चाहिँ म्यानेजमेन्टका पार्ट पनि हामीले गर्न सक्छौँ। त्यसैले चाहिँ ट्रिटमेन्टको कुरा गर्दा, इन्टरभेन्सनको कुरा गर्दाखेरि जीवनभर खाने निद्रा औषधिले निद्रामा लाग्ने कुराहरू होइन। देयर आर प्लेन्टी अफ मेडिसिन्स, एन्टिडिप्रेसन्स, जसलाई चाहिँ यो एन्जाइटी, डिप्रेसनको कुरामा ड्युरेसन अफ ट्रिटमेन्ट साँच्चै डिसअर्डर भयो भने एन्जाइटीमा 4 to 6 months, डिप्रेसन भयो भने 6 to 9 months, ओसिडी भयो भने लामो लान सक्छ। तर अन्डर टप अफ एन्टिडिप्रेसन चाहिँ वी क्यान इन्कर्पोरेट चाहिँ साइकोसोसियल म्यानेजमेन्ट पार्ट भन्छौँ। जस्तो अघि भनेको प्रब्लम सल्भिङका कुराहरू, हामी काउन्सिलिङका कुराहरू भन्छौँ। सबभन्दा इम्पोर्टेन्ट पोइन्ट काउन्सिलिङ भनेकै के हो भन्दाखेरि सिक हेल्प फ्रम योर फ्यामिली र कलिग्स। यो कुरा नबिर्सिनु होला। इफ यु आर इन स्ट्रेस, तपाईँ टेन्सनमा हुनुहुन्छ, तपाईँलाई नेगेटिभ थट्सहरू आयो, तपाईँले भित्र चाहिँ स्ट्रेसहरू एकदम बढेर आयो भने प्रब्लम सल्भिङ टेक्निकले स्ट्रेसले के भन्छ भन्दाखेरि तपाईँसँग स्ट्रेन्थ पनि छ, तपाईँसँग विकनेस पनि छ र दिस इज अपर्च्युनिटिज। यसले तपाईँले थ्रेट पनि गर्ला। तर ट्राई टु गेट द सफिसियन्ट इन्फर्मेसन्स। हामी काउन्सिलिङमा हामी के गर्छौँ भन्दाखेरि काउन्सिलिङमा हामीले प्रब्लमहरू आइडेन्टिफाई गर्छौँ। काउन्सिलिङको प्रिन्सिपल भनेकै वी ट्राई टु हामी क्लाइन्टसँग बसेर चाहिँ प्रब्लमलाई आइडेन्टिफाई गर्छौँ, प्रब्लमलाई डिफाइन गर्छौँ, अनि त्यसको सोल्युसनहरू एक्सप्लोर गर्छौँ। त्यसपछि एक्सनमा ओनरसिप दिने हिसाबमा हामीले चाहिँ उसलाई चाहिँ प्रब्लम सल्भिङ टेक्निक कुरा गरिसकेपछि चाहिँ हामीले प्रब्लम सल्भ गर्न सक्छौँ। र काउन्सिलिङको टेक्निकबाट पनि हामीले हामीमा भएका इमोसनहरू, हामीमा भएका स्ट्रेस, डिस्ट्रेस, जसलाई चाहिँ हामी काउन्सिलिङबाट पनि कम गर्न सकिन्छ भने अर्को उपाय भनेको भेन्टिलेसन अफ इमोसन इज द की भनेर भन्छ। सबभन्दा इम्पोर्टेन्ट पार्ट के रहेछ भन्दाखेरि हामीले अघि पनि भन्यौँ नि एज ए स्टाफ तपाईँलाई चाहिँ माथिल्लो लेभलबाट राम्रो कोअपरेसन भएको छैन, तपाईँ चाहिँ स्ट्रेसमा हुनुहुन्छ, तपाईँको घरायसी टेन्सन छ, तपाईँसँग निद्राको समस्या छ, तपाईँसँग मन डराउने आत्तिने भएको छ, तपाईँ साथै सुत्न सक्नु भएको छैन, भोक लागेको छैन, र सो मेनी थिङ्स जसको लागि तपाईँले आफ्नो इमोसनलाई, आफ्नो फ्रेन्ड्स, आफ्नो रिलेटिभ्स र धेरै गाह्रो भयो भने अघि हामीले भनेको तपाईँको हाम्रै यो mewellnepal.com मा गएर तपाईँले आफूलाई सेल्फ रेटिङ गरेर अनि हाम्रो टिमसँग साइकोलोजिस्ट साथीहरू हुनुहुन्छ, साइकियाट्रिस्ट छ, बसेर चाहिँ तपाईँले आफ्नो यो जुन इमोसनहरू रिड्युस गर्ने स्ट्राटेजीहरू, यो भेन्टिलेसन गर्ने कुराहरूलाई पनि हामीले युज गर्न सक्छौँ। त्यसैले इमोसनल सपोर्ट इज भेरी इम्पोर्टेन्ट। त्यसलाई रिएप्रेजिङ स्ट्रेसर इन अ पोजिटिभ लाइट, एक्सेप्टिङ दि रेस्पोन्सिबिलिटी, डुइङ एक्सर्साइज यसले चाहिँ हाम्रो गर्न सक्छौँ। अर्को कुरा चाहिँ म तपाईँहरूलाई मेरो सल्लाह चाहिँ के छ भन्दाखेरि प्र्याक्टिकल डिप ब्रिदिङ एक्सर्साइज, यो CDC-ले पनि सल्लाह दिएको छ। इफ यु आर इन स्ट्रेस त हामीले चाहिँ यो यस्तो खालले 4 सेकेन्डसम्म इनहेल गर्ने, त्यसपछि 4 सेकेन्डसम्म ब्रेथलाई होल्ड गर्ने, त्यसपछि 4 सेकेन्ड अनि नाकबाट लिएर निकाले पनि हुन्छ। तपाईँले युट्युबमा हेर्नु होला। डिप ब्रिदिङ एक्सर्साइजले चाहिँ मैले हेरेको धेरै मान्छेको स्ट्रेसलाई चाहिँ रिलिज गर्न सक्छ।
अनि हामीसँग क्लिनिकल साइकोलोजिस्ट पनि छ जसले के गर्न सक्छ भने तपाईँ साँच्चै नै डिप्रेसनमा हुनुहुन्छ, तपाईँको थिङ्किङमा नेगेटिभ थिङ्किङहरू छ, तपाईँको बिहेभियरहरूमा चाहिँ नेगेटिभ बिहेभियर आएको छ, तपाईँमा सुसाइडल थट्सहरू आएको छ, तपाईँलाई ओसिडी भएको छ, र ओसिडीले गर्दा तपाईँको बिहेभियरमा नेगेटिभ बिहेभियर आएको छ। त्यो सो मेनी थिङ्स। यो कग्निटिभ बिहेभियर थेरापी पनि एउटा हो जसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो थट्स, मैले अघि पनि भने सबैलाई ब्रेनको फङ्सन भनेकै थिङ्किङ, इमोसन, फिलिङ र बिहेभियर। त्यसैले हाम्रो थिङ्किङमा हामीले इफ यु ब्रिङ द चेन्ज, पोजिटिभ चेन्ज ल्याउन सक्यौँ भने वी क्यान ब्रिङ द इमोसनमा पनि चेन्ज ल्याउन सक्छौँ, पोजिटिभ फिलिङ। त्यो पोजिटिभ फिलिङले थिङ्किङले चाहिँ हाम्रो बिहेभियरमा पनि कन्स्ट्रक्टिभ रूपमा आउन सक्छ। र यसलाई चाहिँ स्पेसली क्लिनिकल साइकोलोजिस्टले पनि यसलाई चाहिँ दिन सक्छ। सिबिटी इज अ वाइड रेन्ज अफ इभिडेन्स बेस्ड साइकोथेरापी हो, एक्सपर्टले यसलाई युज गर्न सक्छ। सिबिटी इन्भल्भ्स टेक्निक्स एन्ड स्ट्राटेजी टु हेल्प एन्ड एड्रेस अनहेल्पफुल थिङ्किङ बिहेभियर। अघि भने जस्तै साँच्चै नै हामी सिबिटी युज गऱ्यौँ भने यो अनहेल्पफुल थिङ्किङ र बिहेभियरलाई हामीले चाहिँ म्यानेज गर्न सक्छौँ। एन्ड इट encourage you to understand that your thinking or belief lie between the event and your feeling and action. अहिले हामीहरू कोभिड-19 को महामारीमा छौँ, हामीहरू फ्रन्ट लाइनमा छौँ र हामीलाई कोभिडको पनि डर छ र हाम्रो दिमागले माइन्डले चाहिँ कसरी यसलाई इन्टरप्रेट गरिरहेको छ र त्यसले उब्जाएको इमोसनल फिलिङहरू, यसले उब्जाएको फिजिकल सिम्पटम्सहरू, यसले उब्जाएको बिहेभियर चेन्जेसहरूलाई हामीले सही तरिकाले म्यानेज गर्न सक्यौँ भने आई थिङ्क वी क्यान ओभरकम। त्यसै गरेर माइन्डफुलनेस मैले अघि पनि भने हामीले यो माइन्डफुलनेसमा पेइङ एटेन्सन अन पर्पोज इन द प्रेजेन्ट मोमेन्ट्स, जहिले पनि प्रेजेन्ट मोमेन्ट इन्फ्युज विथ क्वालिटिज लाइक काइन्डनेस, क्युरियोसिटी, एक्सेप्टेन्स, ओपननेस। हामीले चाहिँ आफ्नो माइन्डलाई बडीसँग कनेक्सन गरेर आफूलाई चाहिँ रिल्याक्स फिल गर्ने माइन्डफुलनेस एक्सर्साइजहरू युट्युबमा हेर्नु होला। र अर्को इम्पोर्टेन्ट पोइन्ट चाहिँ डिस्कभर हाउ टु लिभ इन प्रेजेन्ट मोमेन्ट, सबभन्दा इम्पोर्टेन्ट पोइन्ट हो, इन अ इन्जोयबल वे रादर देन वरिङ अबाउट द पास्ट अर बिङ कन्सन्ट्रेट अबाउट द फ्युचर। हामीले पास्टलाई सम्झ्यौँ भने डिप्रेसन फिल हुन्छ, हामीले फ्युचरलाई सम्झ्यौँ भने हामीलाई एन्जाइटी फिल हुन्छ। त्यसैले ट्राई टु लिभ प्रेजेन्ट टाइममा ह्याप्पिली, र तपाईँसँग हामीसँग भएको स्ट्रेस अथवा डिसअर्डरलाई चाहिँ हामीले म्यानेज विभिन्न वेमा म्यानेज गरेर अगाडि बढ्यौँ भने हामीले चाहिँ गर्न सक्छौँ। तर हामीसँग प्रब्लम के छ भन्दा ब्यारियर टु हेल्प सिकिङ बिहेभियर। हेल्प सिकिङ बिहेभियर हाम्रो ब्यारियर के छ भन्दाखेरि हामीसँग नलेजको इन्डिभिजुअल ब्यारियर्सले टु नलेज एन्ड एटिट्युड्स, हाम्रो नलेज र एटिट्युड्समा छ हामीसँग कमी छ। मेन्टल हेल्थ भन्ने बित्तिकै, मानसिक रोग भन्ने बित्तिकै हामीमा embarrassment to discuss problems, belief toward existing treatments, belief of the coping themselves, belief that the problem, the behavior itself, afraid of consequence of seeking care। हामीमा यो बिलिफले गर्दाखेरि, यो नलेज र एटिट्युडले गर्दाखेरि हामीहरू नेपाल जस्तो लो एन्ड मिडल इन्कम कन्ट्रिजमा पिपुल आर नट कमिङ टु गेट द ट्रिटमेन्ट्स। साइकियाट्रिस्ट कहाँ जाने, साइकोलोजिस्ट कहाँ जाने, हाम्रो त्यो चिजमा नै यो एउटा ठुलो ब्यारियरको बनेको छ। अनि स्टिग्मा पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। स्टिग्मा रिलेटेड ब्यारियर हो जस्तो चाहिँ एफ्रेड अफ गेटिङ रिकग्नाइज बाई अदर्स इन मेन्टल सेन्टर। म मानसिक रोगको डक्टरलाई देखाएँ, मलाई मानसिक रोगको औषधि चलायो भन्ने किसिमको यो अफ्रेड टु डिस्प्ले इमोसन्स, आफ्नो मनका कुराहरू सेयर गर्न नसक्ने, अफ्रेड अफ नेगेटिभ एटिट्युड्स एन्ड कलिग्स इफ नो सच इस्युज, थाहा पायो भने के गर्ने, अफ्रेड विथ लस अफ फ्यामिली डिग्निटी, एफ्रेड लुजिङ कन्फिडेन्सियल। यी सबै कुराहरूले गर्दाखेरि प्लेन्टी अफ स्टिग्माले गर्दा पनि अहिले चाहिँ भइरहेको छ। त्यसैले हामीले चाहिँ नेपाल सरकारलाई पनि, प्राइम मिनिस्टरसँग लास्ट विक भेटमा पनि हामीले के भनेका छौँ भन्दाखेरि स्वास्थ्य मन्त्रालयको मार्फत चाहिँ जनमानसमा स्टिग्मा सम्बन्धीको कारणले पनि ठुलो प्रब्लम भएको छ, ट्रेन ह्युमन रिसोर्सेस नभएर पनि ठुलो प्रब्लम भएको छ। यो चिजहरूलाई हामीले चाहिँ एड्रेस गर्न सक्यौँ भने मेन्टल इस्युलाई हामीले चाहिँ ओभरकम गर्न सक्छौँ भन्छ। त्यसैले हामीले स्टिग्मा ओभरकम गर्नको लागि चाहिँ हामीले चाहिँ हाम्रो प्रब्लमलाई हामीले विचार बुझ्नु पर्यो, अब्जर्भ गरौँ, अरू मान्छेहरू लिसन टु द पिपुल ह्याभिङ मेन्टल हेल्थ इस्युज, त्यो कुरा थाहा पारौँ। मिथ बुस्टिङ हामीहरूलाई जुन रिगार्डिङ लर्निङ रिगार्डिङ मेन्टल इलनेस, यो बारेमा हामीले जनमानसमा जनचित्त अभिवृद्धि गरौँ। तपाईँहरू पनि गर्नुहोस्। अब्जर्भ पिपुल रिकभर फ्रम मेन्टल इलनेस, जसरी अरू रोग ल्याएर निको हुन्छ, यो पनि निको हुनसक्छ भन्ने कुराहरू गर्न सकिन्छ। हामीसँग क्राइसिस हेल्पलाइन्सका कुराहरू छन्, टियुटिएसको सुसाइड हटलाइनहरू हालसालै हामीहरूले टिचिङ हस्पिटलले, मेन्टल हस्पिटलले पनि एउटा टोल फ्री नम्बरहरू राखेको छ। अरू मेन्टल हस्पिटल टिपिओको अरू मेन्टल हेल्थ हेल्पलाइनहरू अरू विभिन्न पनि छन्। तपाईँहरू हामीहरूले चाहिँ यो क्राइसिस हेल्पलाइनमा फोन गरेर कुराहरू सक्नुहुन्छ। त्यसैले मेरो कन्क्लुजनमा के छ भन्दाखेरि डोन्ट वरी, अघि भनेको जति पनि डिप्रेसन, एन्जाइटी डिसअर्डर, डिप्रेसन, PTSD, insomnia, drug use problem छ, these mental health problem issues are preventable and treatable। हामीसँग बायोलोजिकल
इन्टरभेन्सनको लागि बायोलोजिकल ट्रिटमेन्ट पनि अभाइलेबल छ, साइकोसोसियल ट्रिटमेन्ट अभाइलेबल छ। त्यसैले हामीले चाहिँ अहिलेको प्रब्लम भनेको हामीमा नलेज र एटिच्युडमा चेन्ज ल्याउनु पर्यो। हामीसँग भएको ब्यारियरलाई, ट्रिटमेन्ट सिकिङ बिहेभियरको ब्यारियरलाई चाहिँ ब्रेक गर्नु पर्यो। र म फेरि एकपल्ट तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, टेक केयर योर सेल्फ। यो चाहिँ भेरी इम्पोर्टेन्ट छ, मेन्टल हेल्दी लाइफस्टाइल। यो भनेको के हो भन्दाखेरि हामी जसरी एरोप्लेन चढ्न जाँदाखेरि, तपाईँ हामीले सबैले कति प्लेन चढेका छौँ, प्लेनमा हामी बसिसकेपछि एयर होस्टेसले एनाउन्समेन्ट गर्दाखेरि के भन्छ भन्दाखेरि इनकेस एरोप्लेनभित्र चाहिँ अक्सिजनको कन्सन्ट्रेसन कम भयो भने अटोमेटिकली अक्सिजन मास्क तल झर्छ, र अक्सिजन मास्क तल झऱ्यो भने चाहिँ पहिला आफूले अक्सिजन लगाउनु, त्यसपछि अरूलाई हेल्प गर्नु भन्छ। त्यसैले अनि त्यसपछि मात्र तपाईँ अरूले हेल्प गर्न सक्नुहुन्छ भन्छ। त्यही हिसाबले चाहिँ अहिले हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले हाम्रो यो जुन छ यो टेक केयर अफ योर सेल्फ, यसलाई चाहिँ हामी मनन गरौँ, हामीले हाम्रो फिलिङहरूलाई सेयरिङ गरौँ, र हामीले चाहिँ हाम्रो चाहिँ जुन अघि भनेका जुन इनफ रेस्टका कुराहरू, हेल्दी डाइटका कुराहरू, अनि हामीहरू चाहिँ एक्सर्साइजका कुराहरू, इङ्गेज इन डेली एक्टिभिटिजमा इङ्गेज हुने कुराहरू, फ्यामिलीहरू फ्रेन्ड्सहरूसँग चाहिँ स्टे कनेक्सन हुने कुराहरू, अनि रेगुलर रूपमा चाहिँ हामीहरूले मेडिटेसन गर्ने, योगा एक्सर्साइज गर्ने कुराहरू, यी सबै कुराहरूलाई हामीले चाहिँ गरौँ, हामी लियौँ, र हामी सबैजना टुगेदर वी आर अल स्ट्रङ। हामी सबै मिलेर अगाडि बढ्यौँ भने मलाई लाग्छ कि हामीहरू के गर्न सक्छौँ भने हामीमा एउटा पोजिटिभ एटिच्युडको डेभलप हुन्छ। तपाईँ हामीमा आजको दिनमा हाम्रा यी हेल्थ वर्कर साथीहरू जो जहाँ हुनुहुन्छ, तपाईँले आज चाहिँ यो पोजिटिभ एटिच्युड, मेन्टल हेल्थ प्रब्लम, स्ट्रेस, तनावलाई बन्द गर्नेमा चाहिँ एउटा चाहिँ तपाईँको हाम्रो माइन्डमा चाहिँ यो गर्नुभयो भने यो वेभले चाहिँ यसले तपाईँ मात्र हुन्छ, तपाईँको परिवार, तपाईँको समाज र सोसाइटी, ओभरअल नेसनलाई नै यसले चाहिँ फाइदा ल्याउन सक्छ। यति भन्दै म मेरो प्रेजेन्टेसनलाई यहीँ समाप्त पार्न चाहन्छु, र अब क्वेसन एन्सरको लागि पार्वतजीलाई अगाडि बढाउनलाई चाहिँ म अनुरोध गर्दछु। हस्, धन्यवाद। थ्याङ्क यू डक्टर साहब, हजुरको एकदम राम्रो प्रेजेन्टेसनको लागि। र उहाँले चाहिँ धेरै जसो चाहिँ कुन लेभलमा कस्तो कस्तो क्रियाकलापहरू गर्न सकिन्छ अथवा हाम्रो म्यानेजमेन्टमा चाहिँ के कुराहरू हुनसक्छ भन्ने कुरामा चाहिँ आफ्नो प्रेजेन्टेसन फोकस थियो। र साथसाथै हाम्रो यो म्यानेजमेन्टको लागि ब्यारियर्सहरू भनेर चाहिँ उहाँले धेरै कुराहरू, स्टिग्माको कुराहरू होइन, अनि यसलाई चाहिँ हामी कसरी कम गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ गर्नुभयो। र सबैभन्दा इम्पोर्टेन्टली चाहिँ सेल्फ केयरको कुरालाई चाहिँ एकदमै धेरै हाइलाइट गर्नुभएको थियो डक्टर साहबले। अलिकति अब यो क्वेसन्सहरू लिने क्रममा चाहिँ हामीले धेरै प्रश्नहरू रजिस्ट्रेसनको क्रममै पनि पाएको थियौँ, र म चाहिँ अलिक वान बाई वान चाहिँ यो प्रश्नहरू चाहिँ लिन चाहन्छु। यहाँनिर यो रजिस्ट्रेसनको क्रममा केही प्रश्नहरू कस्तो आएको थियो भने यो मानसिक स्वास्थ्यको समस्याहरू चाहिँ फ्रन्टलाइन हेल्थ वर्कर जो स्वास्थ्यकर्मी हुनुहुन्छ, अग्रपङ्क्तिमा काम गर्ने उहाँहरू र अरू प्रोफेसनलहरू, जस्तो अहिले चाहिँ थुप्रै अरू प्रोफेसनहरू पनि हुनुहुन्छ जो चाहिँ अग्रपङ्क्तिमै काम गरिरहनु भएको छ, उहाँहरूमा हुने मानसिक स्वास्थ्य समस्या चाहिँ एउटै हुन्छ कि फरक हुन्छ भनेर चाहिँ एउटा प्रश्न आएको छ। म चाहिँ यसमा हजुर डक्टर श्रीरामले यसमा के अलिकति प्रश्न पारिदिनुहुन्छ? हजुर, धन्यवाद प्रश्नको लागि। अब यसमा चाहिँ प्रमुख कुरा चाहिँ हामीले के बुझ्नु आवश्यक छ भने कुनै पनि मानसिक स्वास्थ्य सम्बन्धीका समस्याहरू आउनलाई चाहिँ कुनै एउटा निश्चित कारणहरू चाहिँ हुँदैन। त्यसमा चाहिँ जैविक, मनोवैज्ञानिक र सामाजिक कारणहरूको अन्तर्क्रियाले हुने गर्दछ। र यसमा चाहिँ सामाजिक कारण चाहिँ एउटा अहिले आएर प्रमुख कारण परेको छ, जसमा चाहिँ हामी फ्रन्टलाइन हेल्थ वर्करहरू चाहिँ प्राय जसो चाहिँ कोभिडका बिरामीहरूलाई नजिकैबाट हेर्नुपर्ने र उनीहरूसँग बढी हेलमेल हुनुपर्ने अवस्था आइरहेको छ अरू स्वास्थ्य कर्मीहरूको तुलनामा फ्रन्टलाइन हेल्थ वर्करहरू। र यो पनि एक प्रकारको तपाईँलाई मानसिक रूपमा ठुलो तनाव नै हुन जान्छ, र यसले गर्दाखेरि तपाईँ यो तनावसँग कति समय तपाईँ गुज्रिनु भएको छ र यो तनावलाई तपाईँले कसरी लिनु भएको छ, यस सम्बन्धी तपाईँले यसलाई समस्या मात्रै हो भनेर बुझ्नु भएको छ कि यसलाई अपर्च्युनिटीको रूपमा पनि लिनु भएको छ, यसमा भर पर्छ। जसको अघि नै हामीले भनेका थियौँ, यसमा तपाईँको व्यक्तित्वको पनि ठुलो भूमिका हुन्छ। र कसैलाई पनि कुनै प्रकारको मानसिक समस्या हुन्छ भने त्यो मानिसलाई तनावको समयावधि कति छ र उसको व्यक्तित्वको गुणहरू कतिका छन् त्यसमा निर्भर पर्ने हो। र पक्का पनि कुनै व्यक्ति हरेक समय र
प्राय जसो समय त्यस्तो खालको तनावपूर्ण स्थितिमा रहिराख्नुपर्छ भने उनीहरूलाई पक्का पनि बढी नै यस्ता खालका मानसिक स्वास्थ्य सम्बन्धीका समस्याहरू हुने अति जोखिममा हुने गर्दछन् अरू हेल्थ वर्करका तुलनामा। र यस्तो अब समस्या भइसकेपछि चाहिँ के त भन्ने कुरा पनि आयो। समस्या भइसकेपछि उनीहरूलाई हुने समस्या र अर्को हेल्थ वर्करलाई हुने समस्यामा चाहिँ फरक पर्ने कुरा चाहिँ होइन, तर पनि समस्या चाहिँ उहाँहरूलाई चाहिँ पर्ने बढी चाहिँ देखिएको छ। र यो होइन कि फेरि अरू स्वास्थ्य कर्मीलाई हुँदै नहुने होइन, भयो भने त्यसका लक्षणहरूमा केही न केही फरक हुनसक्छ, तर त्यो लक्षणको प्रकृति, त्यो लक्षणको मेन जड चाहिँ एउटै नै हुनसक्छ। जस्तो एङ्जाइटी हुने मान्छेलाई लक्षणहरू फरक फरक हुनसक्छ। जस्तो कि कसैलाई टाउको दुख्ने मात्र हुनसक्छ, कसैलाई भोक नलाग्ने मात्र हुनसक्छ भने कसैलाई चाहिँ स्मरण शक्तिमा समस्या, जस्तो कि अघि हामीले 5 वटा वर्गीकरण गरेका थियौँ नि, सोचाइ सम्बन्धी, भावनात्मक रूप सम्बन्धी, यी 5 वटा वर्गीकरण गरिएका समस्याहरू चाहिँ कसैलाई घटी अथवा कसैलाई बढी हुनसक्छ। तर त्यसलाई एकैलाई सम्मिश्र तरिकाले हेर्न थालियो भने चाहिँ भइसकेपछि चाहिँ अर्को फ्रन्टलाइन हेल्थ वर्कर र यताको हेल्थ वर्करलाई चाहिँ एउटै प्रकृतिको समस्या चाहिँ आउँछ, घटी बढी भन्ने कुराहरू मात्र हो। हजुर, थ्याङ्क यू डाक्टर साहब। घटी बढी भन्ने कुरा मात्रै हो, तर समस्याहरू चाहिँ आउन सक्छन् भन्ने कुराहरू चाहिँ गर्नुभयो होइन। अलिकति हजुरहरूको अनुभव सुन्नु न। यो बिचमा चाहिँ अरू हेल्थ वर्करहरू जो चाहिँ यो कोभिडमा काम गरिरहनु भएको थियो, उहाँहरूले यो मेन्टल इलनेसको अथवा मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू लिएर हजुरहरूकोमा सेवाको लागि कतिको आउनु भएको छ? यसको तुलना अब अहिले गर्दाखेरि हामीले हुन त अब ओपिडीमा आउनु भएकै छैन त भन्न सक्दैनौँ, तर पनि कतिपयहरू हामीसँग पर्सनल्ली ओपिडीमै भन्दा पनि फोन गरेर हामीलाई कतिपयले सोध्नुहुन्छ र त्यसमा पनि प्रायः जसो हामीले देखेको भनेको एङ्जाइटी डिसअर्डर सम्बन्धीका समस्याहरू र त्यो एङ्जाइटीमा पनि प्रायः जसो यो फोबिया सम्बन्धी, जस्तो कि मलाई यो इलनेस भइहाल्छ कि मैले अरूलाई इलनेस अथवा सार्छु कि भन्ने समस्याहरू, यो समस्याहरू आउनुभएको छ। हामीले ओपिडीमा रेकर्ड राखेको भनौँ न जुन स्टिग्मा छ, त्यो स्टिग्माले गर्दाखेरि भइआइरहेको सुविधालाई पनि ग्रहण गर्न नसक्ने अवस्था चाहिँ अहिलेको छ। त्यसैले अब यसमा चाहिँ चेतनाको अभिवृद्धि गर्नु नै ठुलो मुख्य चुनौती छ जस्तो लाग्छ यसमा। र व्यक्तिगत रूपमा भन्दा पनि हामीहरू चाहिँ खुलेर आउन चाहिँ अति आवश्यक देख्छु यसमा चाहिँ मैले। र फोनबाट कन्सल्टेसन गर्नु हो त्यति बेला गर्नु आवश्यक छ, तर पनि अब अझै पनि हामी जसरी फिजिकल इलनेस हुन्छ त्यसरी नै हामीलाई मेन्टल इलनेस पनि हुन्छ भनेर चाहिँ बुझ्नु आवश्यक छ। यो चेतना जुन दिन आउँछ त्यो दिन चाहिँ सायद सबैजना खुलेर अगाडि आउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ यसमा चाहिँ। मेरो एक्सपिरियन्समा के छ भन्दाखेरि एउटा त इभिडेन्सले के भन्छ भन्दाखेरि जो हेल्थ वर्कर्सलाई चाहिँ स्टिग्माटाइज गर्छ उनीहरूमा चाहिँ यो एन्जाइटी डिप्रेसन बढी हुन्छ भनेर भनेको छ। र अहिले चाहिँ बेसिकली काठमाडौँको सिनारियोमा यो घर भाडामा बसेका हाम्रा डक्टर्स प्यारामेडिक्सहरूमा चाहिँ यो एक किसिमको एन्जाइटीको लेभल चाहिँ बढेको कारण चाहिँ डेफिनेटली चाहिँ छ, एउटा पोइन्ट यहाँ छ। र अर्को फेरि के छ भन्दाखेरि जो मान्छे पहिलेदेखि एन्टिडिप्रेसन अथवा एन्जाइटीको कारणले औषधि खाइरहेको छ उनीहरू चाहिँ अहिले चाहिँ यो कोभिडको टाइममा आफ्नो ड्युटीको बेलामा चाहिँ जुन किसिमको एउटा स्ट्रेस वहन गर्नु पर्यो, त्यसले गर्दाखेरि उनीहरूको एन्जाइटी डिप्रेसन बढेको। अनि मसँग चाहिँ स्पेसली नर्सिङ प्रोफेसन लागेकाहरू उहाँहरूको चाहिँ कमसेकम के छ भन्दाखेरि अहिले हामीले चाहिँ बढी मलाई गाह्रो भयो के गर्ने भनेर औषधिको डोज बढाउनु पर्ने सम्म पनि भएको देखेको छु। त्यसैले यो प्रब्लम चाहिँ अब आउने क्रम चाहिँ छ र यसलाई चाहिँ हामीले अघि भनेकै कुराहरूमा हामीले फोकस गर्न सक्यो भने एड्रेस गर्न सक्छौँ जस्तो लाग्छ। हजुर सर, थ्याङ्क यू सो मच सर यो उसको लागि। र अर्को कुरा चाहिँ हजुरले भन्नुभयो हामी आफ्नै एङ्जाइटीको कुराहरू चाहिँ गरिरहेछौँ होइन। अब आफूले म्यानेजमेन्ट गर्नुको साथसाथै अहिले यसो सोसाइटीमा हेर्ने हो भने चाहिँ हजुरले अघि रेजिलियन्सीको कुरा होइन, कम्युनिटी बिल्डिङको कुराहरू पनि गर्नुभयो। अहिले हेर्दाखेरि जति हेल्थ वर्करहरूले चाहिँ सपोर्ट पाउनुपर्ने छ सामाजिक हाम्रो परिवेश अनुसार
त्यति चाहिँ अझै नपाएको चाहिँ हामीले देखिरहेछौँ। न्युजमा धेरै सुन्नमा आइराखेको छ। भाडा होइन घरबेटीहरूले त्यस्तै बिहेभ गर्ने, इभन फ्यामिली मेम्बरहरूले पनि अब कामै छोडिदियो अब नगर भन्ने खालको इभिडेन्सहरू पनि धेरै देखिएको छ। यसमा चाहिँ अब हाम्रो अगाडिको आगामी दिनमा हामीले के चाहिँ गर्न सक्छौँ होला आफ्नो लेभलबाट अथवा इन्स्टिट्युसन लेभलबाट, जसले गर्दा चाहिँ त्यो स्टिग्माहरूलाई चाहिँ कम गर्न सकियोस्? मलाई त सबैभन्दा ठुलो कुरा के लाग्छ भन्दाखेरि मानिसहरूमा पब्लिक अवेरनेस अझै पनि धेरै कमी छ। हामीले त्यतिका धेरै 5-6 महिना पाइसके पनि कोभिड-19 को बारेमा बुझाइ आफ्नो किसिमको इन्टरप्रिटेसन छ। अझै पनि म बाटोमा हिँड्दाखेरि चाहिँ जुन किसिमको एउटा यसको सावधानी अपनाउनु पर्ने कुरा पनि नगरेको देख्छु। त्यसमाथि यो कोभिड सम्बन्धीको स्टिग्मा त अझै पनि छ। त्यसैले सबभन्दा ठुलो कुरा मलाई के लाग्छ भन्दाखेरि एकदम जेनरल अवेरनेस चाहिँमा हामी सबैजना लाग्नुपर्छ। यसलाई जेनरल अवेरनेस, पब्लिक अवेरनेसमा हामीले मोर फोकस पनि गर्नुपर्छ। र अर्को कुरा चाहिँ अघि डाक्टर श्रीरामले भने जस्तो मेरो पनि एउटा पोइन्ट के लाग्छ भने अब हाम्रो लागि यो अपर्च्युनिटी पनि हो। यत्रो ठुलो महामारीमा हामीहरूले एउटा फ्रन्टलाइनमा बसेर काम गरेर एउटा चाहिँ एउटा अपर्च्युनिटीको रूपमा यसलाई लिएर आफ्नो मनोविज्ञानलाई स्ट्रङ राख्ने बेला पनि हो। त्यसैले अलिकति आत्मसन्तुष्टिको कुराहरूमा पनि हामीले चाहिँ, त्यसै भएर मैले अघि यो मेडिटेसनका कुराहरू गरेको, माइन्डफुलनेसका कुराहरू गरेको, त्यो चिजले हाम्रो आत्मबल बढेर पनि आउँछ कि। त्यसैले मलाई कस्तो लाग्छ भन्दाखेरि पब्लिक अवेरनेसका कुराहरूमा अझ मोर फोकस गर्नुपर्छ र त्यो सँगसँग चाहिँ कन्फिडेन्स बिल्डअप चाहिँ गर्नुपर्छ आफैले। हजुर, थ्याङ्क यू डाक्टर साहब। हजुरले भन्नुभएको जस्तै अब हामी अलिकति अहिले चाहिँ धेरै कुरा चाहिँ सामाजिक दूरी र शारीरिक दूरीले पनि मान्छेहरू एकदम कन्फ्युज भइराखेको छ होइन। अब धेरै हिसाबले चाहिँ सामाजिक दूरी नै कायम राख्नुपर्छ भन्ने जस्तो भइरहेछ अहिले कुराहरू हेर्दाखेरि। तर त्योभन्दा शारीरिक दूरी चाहिँ बढाउने, सामाजिक दूरी चाहिँ घटाउने भन्ने कुराहरू चाहिँ हामीले अझै पनि राम्ररी अथवा हामी पब्लिकले त्यो इन्फर्मेसनलाई लिन सक्ने गरी चाहिँ भन्न नसकेको हो कि जस्तो पनि मलाई लाग्छ। हाम्रो इन्फर्मेसनहरूमा कति हस्पिटलहरूमा जाँदाखेरि होइन यो एकदम वाइडली नै सामाजिक दूरी के अरे बढाउँ भनेर चाहिँ लेखिराखेकै हुन्छ। अझै पनि त्यो वर्ड चाहिँ परिवर्तन चाहिँ भएको छैन होइन। थ्याङ्क यू डाक्टर साहब। अर्को क्वेसन्समा जानु पर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के पनि भन्नुभएको छ भने एउटा प्रश्न चाहिँ यो अहिलेको पेन्डेमिक सिचुएसनमा चाहिँ हामी पनि आफै अनस्टेबल खालको सिम्टम्सहरू भइराखेको छ। हामी कसरी चाहिँ एकदम तुरुन्तै स्टेबल हुनको लागि हामीले के गर्नु पर्ला, हामी आफैले र अरूलाई चाहिँ स्टेबल गराउनको लागि के गर्नु पर्ला भन्ने एउटा प्रश्न चाहिँ रजिस्ट्रेसनको क्रममा आएको थियो। डाक्टर साहब मध्ये जोसले भनिदिनु भयो पनि हुन्छ यसमा। मलाई कस्तो लाग्छ भन्दाखेरि मैले अघि भने नि सबभन्दा ठुलो कुरा चाहिँ स्ट्रेसले हामीले के गर्छ भन्दाखेरि कसरी यसलाई हाम्रो मिनिङ कसरी इन्टरप्रेट गरेको छ र त्यसले चाहिँ हाम्रो शरीरमा चाहिँ इमोसनल कुराहरू, साइकोलोजिकल सिम्टम्सहरू, फिजिकल सिम्टम्सहरू कति चिज ल्याएको छ। जस्तो साइकोलोजिकल सिम्टम्स भन्दाखेरि मान्छेलाई चाहिँ डर लाग्ने, अनि मन आत्तिएको फिल हुने, छटपटी लाग्ने, झर्को लाग्ने, यस्तो हुन्छ भने फिजिकल सिम्टम्समा यो मुटुको ताल बढेको फिल हुने, शरीरको विभिन्न भाग दुखेको, झमझमाएको फिलिङहरू हुने, टाउको दुख्ने, यी विभिन्न किसिमको कुरा हुन्छ होइन। डिपेन्ड्स पर्सन टु पर्सनमा चाहिँ डिपेन्ड्स गर्छ है। त्यसैले चाहिँ यो के हो भन्दाखेरि चाहिँ अब हामीले यो स्ट्रेसलाई लिने तरिकामा भर पर्छ। र अघि हामीले भनेका जुन भने नि सेल्फ केयरका प्रिन्सिपलका कुराहरू अथवा मेडिटेसनका कुराहरू, योगाका कुराहरू, एक्सर्साइजका कुराहरूले पनि यस्तो खाललाई चाहिँ कम गर्न सकिन्छ। अब त्यो भएन भने अघि हाम्रो स्ट्रेसहरू माइन्डमा, दिमागमा बिल्डअप भएर गयो भने झन् गाह्रो हुन्छ कि। त्यसलाई चाहिँ बाहिर इमोसनलाई बाहिर रिलिज गर्नुपर्ने हुन्छ। रिलिज गर्ने भनेकै भेन्टिलेट गर्ने भन्छ नि। त्यसलाई आफ्नो फ्रेन्ड सर्कलमा, आफ्नो रिलेटिभसँग सेयरिङहरू गर्ने। अनि धेरै नै गाह्रो भयो भने चाहिँ हामीले चाहिँ आफ्नो प्रोफेसनल हामीसँग क्राइसिस हेल्पलाइनहरू छ, हामीसँग साइकोलोजिस्टहरू होला होइन, उहाँहरूसँग पनि प्रोफेसनल हेल्प लिन पनि सक्नुहुन्छ कि। जसले गर्दाखेरि चाहिँ तपाईँमा भएको जुन किसिमको एउटा नकारात्मक जुन किसिमको अवेरनेसका नभएका कुराहरूलाई चाहिँ यसले एड्रेस गर्न सक्छ। हजुर, थ्याङ्क यू डाक्टर साहब। र अर्को कुरा यही प्रश्नमा चाहिँ म अलिकति के भन्न चाहेँ भने अब हाम्रो आउने दिनको वेबिनारहरू चाहिँ अलि मोर फोकस चाहिँ स्ट्रेस म्यानेजमेन्ट र यसको चाहिँ प्र्याक्टिकल टिप्सहरू के हुन्छ भन्ने कुरामा चाहिँ अब हाम्रो सायद 2टा वेबिनार चाहिँ त्यसमा फोकस्ड हुन्छ। त्यो हिसाबले चाहिँ म हजुरहरूलाई यदि कसले हेरिरहनु भएको छ फेसबुक लाइभ मार्फत हेरिरहनु भएको दर्शकहरू र यो आइपी भिडियोमा लिङ्क भएर हेरिरहनु भएको सबैजनालाई चाहिँ
आगामी दिनको वेबिनारमा पनि बस्नु होला। त्यो चाहिँ हाम्रो मोर प्र्याक्टिकल टिप्सहरू अथवा त्यो चाहिँ हामीले तुरुन्तै एकदमै हामीलाई नै गाह्रो भयो, हामी आफै एकदम छटपटी अवस्थामा भयो, अस्थिर अवस्थामा भयो भने हामी के गर्न सक्छौँ भन्ने कुरामा चाहिँ मोर फोकस हुन्छ। यसको साथसाथै अब डाक्टर साहब एउटा कुरा चाहिँ हजुरले अघि पनि भन्नुभयो, अहिले सबै सर्भिसहरू चाहिँ एकदम केन्द्रित छन् होइन, हाम्रो यो मानसिक स्वास्थ्यको सर्भिसहरू पनि केन्द्रितै छन्। र अर्को हजुरले भन्नुभयो जस्तो साइकोथेरापिस्टहरू अरू काउन्सलरहरू चाहिँ एकदम गाउँ गाउँमा चाहिँ पुग्न सकिराखेको छैन एउटा कुरा। अर्को चाहिँ जसलाई समस्या छ उहाँहरू चाहिँ भएको सर्भिससँग पनि लिङ्क हुन सक्नु भएको छैन, एक्सेप्टेन्स पनि हाम्रोमा हुन्छ नि, मलाई चाहिँ समस्या छ भनेर चाहिँ एक्सेप्ट गर्न सक्ने अवस्था छैन। डाक्टर श्रीरामले पनि अघि भन्नुभयो फोनबाट चाहिँ बरु सजिलो मान्छन्, डाइरेक्टली चाहिँ आउन अलिकति गाह्रै छ भनेर। अब चाहिँ हाम्रो एकदमै प्लान अथवा हामी एनजिओ वर्करहरूले अथवा हामीले इन्डिभिजुअल लेभलबाट होइन अथवा यो सोसियल मिडियामा त अहिले धेरै नै क्यापेसिटी छ, यसमा चाहिँ हामीले के चाहिँ गर्नु पर्ला, कस्तो कस्तो कुराहरू भयो भने चाहिँ मोर मान्छेहरू खुलेर आउन सक्लान् भन्नेमा अलिकति जोड दिनुहुन्छ कि भन्ने चाहिँ मैले रिक्वेस्ट गरेँ सर। अघि प्रेजेन्टेसनहरूमा पनि आयो, तर अलिकति यसलाई चाहिँ हजुरहरूको एक्सपिरियन्स अनुसार चाहिँ कस्तो मान्छे चाहिँ बाहिर आउन सक्छन् अथवा के वातावरण भयो भने चाहिँ उहाँहरू खुलेर आउन सक्नुहुन्छ, त्यसमा हाम्रो भूमिका के हुन्छ भन्ने कुरामा अलिकति डाक्टर सरोज हजुरले भन्नु। हजुर, अब मैले इभिडेन्स बेसको कुरा गर्यो भने चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र, जिल्ला अस्पताल अथवा हेल्थ पोस्टमा अथवा चाहिँ कम्युनिटीमा मानिसहरू बिरामी भयो मानसिक भन्ने बित्तिकैको कुराले गर्दाखेरि 80 देखि 85% मानिसहरू चाहिँ एक्सेसेबल, त्यो मान्छेहरू ट्रिटमेन्टमा नआउने भन्ने कुरा इभिडेन्स बेस छ। नेपाल मात्र होइन कि, लो एन्ड मिडल इन्कम कन्ट्रिज सबै देशहरूमा। त्यसैले चाहिँ नेपाल जस्तो देशले के गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि हामीले प्राइम मिनिस्टरलाई पनि अस्ति भेटेर हामीले भनेका थियौँ प्रष्ट रूपमा यो राष्ट्रिय रणनीति ल्याउनुपर्छ, नेसनल मेन्टल हेल्थ स्ट्राटेजी पोलिसी ल्याउनुपर्छ। त्यो पोलिसीको एक नम्बरमै भन्छ कि पब्लिक अवेरनेस। त्यो पब्लिक अवेरनेस भनेको खालि जनता पब्लिकलाई मात्र होइन, यो अवेरनेस भनेको चाहिँ हेल्थ वर्कर्सलाई पनि हो, यो अवेरनेस भनेको चाहिँ मिडियालाई पनि हो, यो अवेरनेस भनेको पोलिसी मेकरलाई पनि हो। किन 85% मान्छेहरू पहुँचबाट बाहिर गए त? किन मानिसहरूमा अझै पनि स्टिगमा रह्यो होइन? त्यसैले चाहिँ यो नेसनल स्ट्राटेजी पोलिसी ल्याएर चाहिँ जनमानसमा यो सम्बन्धी कुराहरू बढाउनु पर्यो, एउटा पोइन्ट छ। दोस्रो ह्युमन रिसोर्सेसको ट्रेनिङ मान्छेहरूलाई चाहिँ प्रशस्त रूपमा किन गर्नुपर्ने जरुरी छ भन्दाखेरि हाम्रो नेपाल मेची महाकालीको जुन किसिमको दुर्गमको अवस्थामा हेर्दाखेरि हामीहरू जस्तो सानो संस्थाहरू, तपाईँ हामी टिपिओ नेपाल भनौँ, अरू सिएमसी नेपाल छ, अरू पनि छन् एनजिओहरू, सिभिल सोसाइटीहरू छ, नेपाल सरकारको आफ्नै प्लेटफर्म छ। यी सबैमा एक किसिमको चाहिँ ह्युमन रिसोर्सलाई ट्रेन गर्ने, जस्तो आज हामी हाम्रा यो स्वास्थ्य कर्मीहरूसँग बसेर कुरा गर्दाखेरि मलाई लाग्छ कि उहाँहरूले काउन्सिलिङको प्रिन्सिपल बुझ्नुभयो, उहाँहरूले चाहिँ सेल्फ केयरको प्रिन्सिपल बुझ्नुभयो भने उहाँहरू आफै पनि त ट्रेनर हो, उहाँहरूले आफैले पनि पब्लिकलाई चाहिँ अवेर गर्न सक्नुहुन्छ। उहाँहरू आफैले पनि यस्तो खालको समस्या हुँदो रहेछ भने डक्टर कहाँ अथवा प्यारामेडिक्स कहाँ अथवा चाहिँ काउन्सिलर कहाँ गयो भने ठिक हुन्छ भन्ने किसिमको मेसेजहरू फ्लो गर्न सक्यो भने पनि यसले पनि एउटा जनमानसमा सकारात्मक चिजहरू आउँछ। त्यसैले अघि मैले पनि भने जस्तो चाहिँ प्रिन्सिपल आफू सेल्फ केयर, आफ्नो इमोसन, आफ्नो स्ट्रेसलाई चाहिँ हामीले चाहिँ पोजिटिभली वहन गरौँ। त्यो सँगसँग चाहिँ हाम्रो पब्लिकमा पनि यसको एउटा सकारात्मक मेसेजहरू दिएर आफूले सक्ने योगदान दिन सक्यो भने पनि फरक हुनसक्छ। श्रीराम के भन्न चाहनुहुन्छ? यसमा सरले भन्नुभयो जस्तो अब कुनै पनि अथोरिटीले चाहिँ चेतना अभिवृद्धि गर्नु र तालिम प्राप्त स्वास्थ्य कर्मीहरूद्वारा जनजनमा पुग्नु, यो नै ठुलो चुनौती अहिलेको देख्छु सर मैले। र यसको लागि चाहिँ चेतना अभिवृद्धि र तालिम बढी प्रभावित रूपले गर्न प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ सर। यो चाहिँ अब हाम्रो अथोरिटीको हिसाबमा र पर्सनल हिसाबमा चाहिँ हामी आफूले चाहिँ ज्ञान शिक्षा राख्नु पर्यो। जसरी कुनै व्यक्तिलाई शारीरिक समस्या हुन्छ र त्यसको लागि प्रोफेसनल हेल्प चाहिन्छ भने हाम्रो मेन्टल सम्बन्धी समस्यालाई पनि प्रोफेसनल हेल्प चाहिन्छ र यसको पनि उपचार छ है। र यससँग सम्बन्धित भएर आएका कतिपय जुन मिथहरू छन् त्यसलाई चाहिँ हामीले हटाउन सक्नुपर्छ। र यो मिथ हट्ने भनेको सायद जनचेतनाबाट नै हुने कुराहरू र
र जस्तो कि मिथ भनेको चाहिँ प्रायः जसो अब डिप्रेसनको औषधि खाएपछि जिन्दगीभर खानुपर्छ, साइड इफेक्ट ज्यादा आउँछ, अब मानसिक रोगको डक्टरलाई भेट्यो भने त मेरो इज्जतै गुम्छ भन्ने जुन प्रकारको सोचाइहरू छन्, यो सोचाइलाई चाहिँ हामीले च्यालेन्जको रूपमा लिनुपर्छ र यो सोचाइलाई हटाउनको लागि कस्ता खालका प्रतिक्रियाहरू अथवा कस्तो खालका क्रियाहरू कामहरू गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ सोच्न आवश्यक छ। र यसको लागि सबैभन्दा उत्तम उपाय चाहिँ मलाई के लाग्छ भने त्यस्ता व्यक्तिहरू जो मानसिक समस्याबाट गुज्रिरहेका छन्, त्यस्ता मानसिक समस्याबाट गुज्रिरहेका व्यक्तिहरूको संवाद चाहिँ हामी जस्तै स्वास्थ्य कर्मीहरू बीच हुन सक्यो भने चाहिँ यस बीचमा चाहिँ यो समस्या भनेको त ठुलो रहेनछ, यसलाई पनि त हामीले उपचार गर्न सक्दो रहेछौँ, यो पनि त हाम्रो सामान्य भावना व्यवहार र सोचाइ सम्बन्धीका समस्याले आएका लक्षणहरू पो रहेछन् भन्ने कुराहरू चाहिँ बुझ्न सकिन्छ। र जति हामीले संवाद गर्न सक्यौँ, मानसिक समस्या भोगिरहेका व्यक्तिहरू र स्वास्थ्य कर्मीहरू बीच संवाद जति बढाउन सक्यौँ त्यति नै यी कुराहरू चाहिँ हामीले चेतना अभिवृद्धि गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। हजुर सर, धन्यवाद यहाँलाई। हजुरले भन्नुभयो जस्तै एउटा चाहिँ चेतनाको कुरा पनि होला होइन, अब के अरूले के भन्छन् इज्जतको कुराहरूदेखि लिएर अर्को कुरा चाहिँ डाक्टर साहब यो धेरै हुने चाहिँ जस्तो यसले चाहिँ वर्क पर्फर्मेन्समा होइन, अब यदि हेल्थ वर्करहरू हुनुहुन्छ, अब डिप्रेसन भयो, अब काम गर्ने एकदम लो मुड हुन्छ भने यसले चाहिँ हुन्छ नि उहाँहरूको त्यो मेन्टल हेल्थ इस्युहरूले चाहिँ उहाँहरूको प्रोफेसनलाई, उहाँहरूको डे टु डे जबलाई चाहिँ कतिको असर गर्छ। एउटा ऊ चाहिँ के पनि होला भने आउन नचाहनुको कारण चाहिँ यसले चाहिँ मेरो वर्क पर्फर्मेन्समा पनि यसले चाहिँ असर गर्छ, अथवा भनौँ न मलाई चाहिँ मेरो काममा यसले असर गर्न सक्छ, अथवा यस्तो भन्यो भने म जागिरबाट निकालिन सक्छु, अथवा मैले चाहिँ राम्रो काम नपाउन सक्छु भन्ने कुराहरूले पनि यसलाई चाहिँ हामी सेवा लिनलाई चाहिँ नसकिरहेको अवस्था होला। यो काममा चाहिँ हाम्रो फङ्सनालिटीमा चाहिँ मेन्टल इलनेसको चाहिँ कतिको असर हुन्छ डाक्टर साहब? अब यो हाम्रो डेली फङ्सनिङमा चाहिँ मेन्टल इलनेसको मात्र होइन, फिजिकल इलनेसले पनि त हाम्रो डेली फङ्सनिङलाई असर गर्छ। अब त्यो समयावधिको कुरा मात्र हो। जस्तो कि हजुरलाई टाइफाइड भयो भने 14 दिन त तपाईँ ओछ्यानमा पल्टिनु पर्यो, इन्जेक्सनबाट सुई लगाउनु पर्यो होइन। यसरी नै मेन्टल इलनेस सम्बन्धी समस्या भयो भने निश्चित समयावधिसम्म, त्यो चाहे अब 2 हप्तादेखि लिएर महिनौसम्म पनि हुनसक्छ, त्यसले तपाईँको दैनिकीलाई त पक्का पनि असर गर्छ। र एउटा मेन्टल डिसअर्डर हो है भन्न बुझ्नका लागि लक्षणहरू मात्र नभएर तपाईँको दैनिकीलाई कतिको असर पारेछ भन्ने एउटा जुन क्राइटेरिया छ त्यसलाई पनि हामीले सँगै समाहित गरेर नै यसलाई यो व्यक्तिलाई निश्चित खालको मेन्टल डिसअर्डर छ है भन्ने बुझ्ने गरेका छौँ। र पक्का पनि कुनै पनि मेन्टल इलनेस अथवा मेन्टल डिसअर्डरले दैनिकीमा त असर गर्छ नै, तर यो दैनिकीमा असर गर्ने जुन कुरा छ यसलाई लुकाएर र अब यसलाई भनौँ न अघि नै ट्रिटमेन्ट सिक्नै गर्न नचाह्यो भने त पक्का पनि कसैले पनि सहयोग गर्न सक्दैन। सहायताको हात अथवा सहयोगको हात त अगाडि बढाउनु नै पर्ने हुन्छ, त्यो चाहे फिजिकल इलनेसमा होस् चाहे मेन्टल इलनेसमा अथवा मेन्टल डिसअर्डरमा। त्यही भएर यो कुराको लागि चाहिँ उहाँहरूले यस्ता खालका सिर्जित भ्रमहरू चाहिँ चिर्नु आवश्यक छ। यो भ्रम चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी मात्र होइन कि कुनै पनि प्रकारको शारीरिक समस्या सम्बन्धी समस्या, जस्तो कि कतिपय मान्छे माइग्रेन हुन्छ, त्यो माइग्रेनले पनि त काम गर्न जानबाट तपाईँको के हुन्छ, गाह्रो हुन्छ भनेपछि मानसिक समस्या पनि त्यस्तै प्रकारको शारीरिक समस्या जस्तै समस्या हो भनेर बुझ्नु अति आवश्यक हुन्छ यो अवस्थामा चाहिँ। हजुर, हाम्रो यो डिस्कसनको उद्देश्य पनि त्यही थियो होइन, मानसिक स्वास्थ्य भनेको चाहिँ एकदमै टपको जुन हुन्छ नि इलनेस भएर एकदम साइकोटिक हुने अथवा त्यस्तोलाई मात्र हाम्रो बुझाइ चाहिँ छ होइन। तर अघि डाक्टर सरोजको पनि प्रेजेन्टेसनहरूमा आयो, हाम्रो चाहिँ धेरै अलिअलि स्याडनेस भयो, अलिअलि हामीलाई दुःख लाग्यो, एकदम होइन चिडचिडा भयो भने कहिले कहिले यो नर्मल रियाक्सन हुन सक्ला। तर यसले चाहिँ थुप्रै अघि डाक्टर श्रीरामको प्रेजेन्टेसनमा आएको जस्तै थुप्रै कुराहरूमा यसले असर गर्न थाल्यो र यसको सिम्टम्सहरू लामो रह्यो भने चाहिँ यसको ट्रिटमेन्टको मोडालिटी पनि फरक छ होइन। कति साइकोसोसल ट्रिटमेन्टको कुराहरू छ, कति बायोलोजिकल ट्रिटमेन्टको कुराहरू गर्नुभयो। यसलाई चाहिँ हामीले मेन्टल हेल्थ र साइकोसोसलको चाहिँ एउटा कम्प्लिट प्याकेजको रूपमा चाहिँ हेर्नु पर्यो। र यस्तो सिम्टम्सहरू देखिन्छ भने पनि यो चाहिँ उपचार गर्न सकिन्छ होइन। र यो देखिनु चाहिँ कुनै अप्ठ्यारो कुरा होइन, हामी चाहिँ खुलेर उपचार लिन सक्छौँ। अरू बिरामी जस्तो यो निको हुन्छ होइन, अरू बिरामी जस्तो यसले चाहिँ सर्टेन टाइम पछि यसको चाहिँ जान सक्छ, तर उचित उपचार परामर्शमा चाहिँ आउनु पर्यो भन्ने चाहिँ हाम्रो यो वेबिनारको पनि उद्देश्य रहेको छ। होपफुल्ली धेरै स्वास्थ्य कर्मीहरूले यो वेबिनारलाई हेर्नुहुनेछ होला।
पछि भविष्यमा आज चाहिँ हाम्रो फेसबुक लाइभबाट अलिकति हुनुहुन्छ, तर हाम्रो पनि यो चाहिँ उहाँहरूसँगको सम्बन्ध चाहिँ हामी अझै पनि बढाउने कोसिस गरिरहेछौँ। तर यो वेबिनार पनि हाम्रो रेकर्डेडमा चाहिँ हामी मी वेल नेपालमा चाहिँ हुन्छ। त्यो हिसाबले चाहिँ अरू स्वास्थ्यकर्मीहरूले पनि यसलाई चाहिँ हेरेर यदि उहाँमा यस्तो लक्षणहरू छ भने चाहिँ सहयोग लिन सक्नुहुन्छ। र सहयोग लिनको लागि चाहिँ कुनै अप्ठ्यारो छैन। र मी वेल नेपालको वेबसाइट हेर्नुभयो भने त्यहाँनिर चाहिँ सेल्फ स्क्रिन गरेर यहाँहरू चाहिँ सहयोगमा चाहिँ आउन सक्नुहुन्छ भन्ने कुराहरू साथसाथै म चाहिँ अब हामी यो क्वेसन एन्सर पछि यो सत्रको चाहिँ हामी अन्त्यतिर पनि आइसक्यौँ। आजको यस वेबिनार सत्रमा आफ्नो प्रस्तुति दिनुभएको डाक्टर सरोज ओझा र डाक्टर श्रीराम उपाध्यायलाई धेरै धेरै धन्यवाद। साथै यस वेबिनारमा भाग लिनुभएको सम्पूर्णलाई अनि यो कार्यक्रममा फेसबुक लाइभबाट प्रत्यक्ष हेरिरहनु भएको सम्पूर्णलाई पनि धन्यवाद। अब अघि मैले भनेको जस्तै अब हामीसँग 3टा वेबिनारहरू बाँकी छन्। ती वेबिनारहरू चाहिँ मोर हामी स्ट्रेस फोकस्ड हुनेछौँ र प्र्याक्टिकल टिप्सहरूमा चाहिँ कसरी काम गर्न सक्छौँ अथवा साइको सोसियल म्यानेजमेन्टको कुराहरूमा चाहिँ हामी धेरै त्यसमा काम गर्नेछौँ। र त्यसको लागि चाहिँ टिपी अलायन्सको फेसबुक पेज पनि हेर्दै गर्नुहोला। अन्तिममा डाक्टर साहब दुवैजनालाई धेरै धेरै धन्यवाद। र अन्तिममा चाहिँ सम्पूर्ण अग्रपङ्क्तिमा कार्यरत स्वास्थ्यकर्मी, एम्बुलेन्स चालक, अस्पतालको सेवा सुचारू राख्न सहयोग गर्ने सम्पूर्ण कार्यकर्ताहरू अनि यो महामारीमा चाहिँ पर्दा पछाडि बसेर चाहिँ जीवन सजिलो बनाइदिने शिक्षकहरू, मनोविमर्शकर्ताहरू, मनोविज्ञहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र उहाँहरू पनि आफ्नो शारीरिक स्वास्थ्य मात्र नभई मानसिक स्वास्थ्यको पनि ख्याल राख्नुहोला भनेर चाहिँ अन्तिममा यो मेसेज पनि दिन चाहन्छु। किनभने अघि डाक्टर सरोजले भन्नुभयो अनुसार हामी नै सक्षम भयो भने बल्ल हामी सहयोग, पहिला हामी आफूले अक्सिजन मास्क लगायौँ भने अनि हामीले अरूलाई चाहिँ अक्सिजन दिन सक्छौँ। र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। यहाँहरूको सक्रिय सहभागिताको लागि फेरि पनि धन्यवाद दिँदै म पार्वती बिदा हुन चाहन्छु। हजुरको समय राम्रोसँग बितोस्। दुवैजना डाक्टर साहबहरूलाई धन्यवाद। धेरै धन्यवाद पार्वती, राम्रो गर्नुभयो। धेरै धेरै धन्यवाद। टिपिओ नेपाललाई पनि धेरै धन्यवाद। हाम्रो सबै स्वास्थ्य कर्मीहरूलाई पनि धन्यवाद। यो अपर्च्युनिटीको रूपमा लिएर चाहिँ हामीले यो महामारीलाई जित्नुपर्ने छ, हामीले कोप गर्नुपर्ने छ, हाम्रो मनोविज्ञानलाई बलियो बनाउनु पर्ने छ र हामी आत्मविश्वास बलियो बनाएर अगाडि बढौँ। फेरि एकपटक सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्कार।